यहाँहरू सबैको हृदयमा रहने परमात्मालाई हाम्रो विनीत र हार्दिक प्रणाम। हामीहरूले यो कोरोनाको प्रकोपको माझमा जुम प्रविधिको माध्यमबाट केही व्याख्यानहरूलाई प्रस्तुत गर्ने र समाजमा रहेको विशेष गरी सांस्कृतिक पक्षहरू, आध्यात्मिक पक्ष र भाषा साहित्य यी तीन चिजलाई पौरस्त्य वाङ्मयसँग जोडिने केही पक्ष र नेपाली संस्कृत भाषिक वाङ्मय यी चिजहरूलाई जोडेर हामीहरूले करिबन हप्तामा एउटा दुईटासम्म कार्यक्रमहरू यस प्रकृतिको प्रस्तुत गर्दैछौँ। त्यसको पछिल्लो श्रृङ्खलाको रूपमा आज हामीहरू माझ जुम प्रविधिको माध्यमबाट वेदव्यास व्याख्यानमालाको 27औं श्रृङ्खला यहाँ प्रस्तुत हुन गइरहेको छ र एकपटक सहभागीहरूलाई म बताउँछु जसलाई बोल्नुपर्ने छ उहाँहरूले मात्रै, अन्यले म्युट गर्नुहोला। र आजको हाम्रो व्याख्यानको शीर्षक रहेको छ सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तन र व्याख्याता हुनुहुन्छ जसलाई यहाँहरू सबैले चिनिसक्नु भएको छ। तथापि म हाम्रो वैदिक दर्पण टेलिभिजनका केही हाम्रा दर्शकहरू र हाम्रो वैदिक दर्पण फेसबुक लाइभ हेरिरहनु भएका अन्य हाम्रा हितैषी महानुभावहरू, शुभाकांक्षी महानुभावहरूको परिबोधका लागि उहाँको परिचय यहाँ केही वाक्यहरूमा प्रस्तुत गर्न चाहन्छु। डाक्टर गोविन्द टन्डनज्यू हालमा नेपाल मानव सेवा आश्रमको प्रमुख संस्थापक एवं प्रमुख संरक्षकको रूपमा कार्यरत हुनुहुन्छ। उहाँले नै त्यो उच्च संस्थान खडा गरेर मानव सेवाको एउटा अत्यन्तै उच्च कार्यलाई गरिरहनु भएको छ अहिले। यसै गरी उहाँ पशुपति क्षेत्र विकास कोषका पूर्व सदस्य सचिव भएर पनि पशुपति मन्दिर र त्यस परिसरको विकासका लागि अत्यन्तै ठुलो योगदान उहाँले पुर्याउनु भएको छ। यसै गरी वासुदेव गुरुवर आउने साथीहरूलाई, आउने सहभागीहरूलाई जोड्दै जानु होला, यहाँ उहाँहरूको निवेदन आइरहेको छ। साथै संस्कृतिको क्षेत्रमा डाक्टर गोविन्द टन्डनलाई हामीहरू सबैले जान्दछौँ र संस्कृतिको क्षेत्रमा विशेष गरेर। र अर्को एउटा मजाको पक्ष लाग्ने, मलाई एउटा रोमाञ्चित हुने पक्ष के लाग्छ भने उहाँले पाशुपत क्षेत्रको सांस्कृतिक अध्ययन भन्ने शीर्षकमा नै रहेर एउटा 2600 पृष्ठ, जहाँसम्म म गलत छैन भने 2600 पृष्ठको शोध ग्रन्थ गर्नुभएको थियो र संस्कृतिको क्षेत्रमा अत्यन्तै सूक्ष्म चिन्तन र सूक्ष्म विश्लेषण गरेर यहाँका धेरै पुस्तकहरू पनि प्रकाशित छन्। र एउटा सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तन जुन शीर्षकमा अनुप्राणित भएर आजको व्याख्यान सम्पन्न हुँदैछ, यही नाममा पनि उहाँको सर्वाधिक बिक्री भएको किताब पनि रहेको थियो। यसै गरी सृजनामा पनि मैले डाक्टर गोविन्द टन्डनज्यूको अनुपम योगदान देख्दछु। जस्तो प्रकारले उहाँका धेरै हे ब्रह्माण्ड नायक, उठो उठो हो, जाग जाग हे नौजवान हो लगायतका प्रेरणात्मक गीतहरू पनि उहाँको शिव परियार, प्रमोद खरेल, फतेमान लगायतका प्रसिद्ध गायकहरूले गाउनु भएको उहाँको भजन र प्रेरणात्मक गीतहरूको पनि एल्बम हामीले सुनेका छौँ, जानेका छौँ। र यसै गरी विशेष गरी संस्कृतिको क्षेत्रमा र हाम्रो देवालय मठ मन्दिरहरूको संरक्षणमा सरको विशेष योगदान रहेको छ। म 11-12मा वाल्मीकि संस्कृत कलेज पढ्ने क्रममा 32 पुतलीमा थुम्कोमा हामीहरू बस्थ्यौँ, त्यसको मन्दिरको अगल बगलमा। त्यो बेला मैले देखेको थिएँ त्यो मन्दिर पनि अत्यन्त जीर्ण भइसकेको, त्यो राम मन्दिर अत्यन्तै दिव्य भव्य र रमणीय बनाउनुभयो सरले आफ्नो नेतृत्वमा। त्यसको व्यवस्थापन पक्ष अत्यन्तै बिग्रिसकेको थियो, जसको प्रत्यक्ष साक्षी म पनि हुँ र हामीहरूको समूहले देखेको छ। र यहाँहरू सबैले त्यो मन्दिर पनि दर्शन गर्नुभएको छ। मैले केही एक दुईवटा मात्रै उदाहरण यहाँहरूमा प्रस्तुत गरेँ। म कार्यक्रममा आजका विशिष्ट वक्ता प्रमुख अतिथिको रूपमा डाक्टर गोविन्द टन्डन नेपाल मानव सेवा आश्रमका प्रमुख संस्थापक संरक्षक एवं पशुपति क्षेत्र विकास कोषका पूर्व सदस्य सचिवज्यूलाई हार्दिक स्वागत अभिनन्दन गर्न चाहन्छु। डाक्टर साहब नमस्कार छ यहाँलाई। हस्, यहाँहरूलाई पनि धेरै धेरै नमस्कार, मेरो अभिवादन। आजको कार्यक्रमको संयोजक भएर यत्रो संयोजन कार्य गर्ने विद्वानद्वयहरू डाक्टर वासुदेव कृष्ण शास्त्रीजी, त्यस्तै गोविन्दजी लगायत सम्पूर्ण जति उपस्थित हुनुहुन्छ नेपालका विशिष्ट विद्वानहरू, विदुषीहरू, अध्येताहरू, अनुसन्धानकर्ताहरू तथा राष्ट्रको लागि के गरौँ, समाजको लागि के गरौँ भन्ने चाहनाले नै सदैव आफ्ना जीवनलाई अगाडि बढाउनु हुने महानुभावहरूको समक्ष आज यो अति नयाँ प्रविधि यो जुमबाट भेटघाट गर्ने जुन कार्यक्रमको तर्जुमा गरियो र मलाई पनि यसमा आज सहभागी हुने मौका मिल्यो, त्यसको लागि धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छु। धन्यवाद सर, धन्यवाद। म एकैछिन फेरि अन्य केही सहभागीहरूको परिचय यहाँ उपस्थापित गरेर फेरि म सरको व्याख्यानको लागि श्रृङ्खलालाई त्यो क्रमलाई म यहाँ जोड्नेछु। हामीहरूसँग प्रसिद्ध संस्कृतिविद
प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङज्यू पनि यहाँ उपस्थित हुनुभएको छ। मैले उहाँको आइडी यहाँ देखिरहेको छु। उहाँलाई पनि कार्यक्रममा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ, अभिनन्दन गर्न चाहन्छौँ। यसै गरी हाम्रो कार्यक्रममा तुलसी नेउपानेजी हुनुहुन्छ, जो विश्व हिन्दू स्वयंसेवक सङ्घको तर्फबाट हुनुहुन्छ। पौराणिक वाङ्मयका व्याख्या उपाध्याय गुरुवरलाई मैले देखिरहेको छु कार्यक्रममा। यसै गरी आदित्य कुमार खनालज्यू, अर्जुन प्रसाद तिवारीज्यू, जो पूर्वीय दर्शनको खोजीमा लागि पर्नु भएको, त्यसको अनुसन्धानमा जुट्नु भएको महानुभाव। यसै गरी संस्कृत विश्वविद्यालयका उपप्राध्यापक बाबुराम आचार्यजी, यसै गरी पौराणिक वाङ्मयका र वैदिक चिन्तनका एकजना कुशल व्याख्याता प्रसिद्ध धर्माचार्य चैतन्य कृष्णजी महाराजलाई पनि म भर्खरै कार्यक्रममा उपस्थित भएको देखिरहेको छु। यहाँहरू सबैजनाले कृपया आफूलाई भिडियोमा प्रकट गर्नुहुनेछ। यसै गरी लुम्बिनी बौद्ध विश्वविद्यालयका बौद्ध दर्शनका उपप्राध्यापक दयानिधि गौतमज्यू हाम्रो कार्यक्रममा हुनुहुन्छ। यसै गरी एकजना युवा न्युरो साइन्टिस्ट, न्युरोवैज्ञानिक जो जापानमा बसेर कार्यरत हुनुहुन्छ, जनक अवस्थीजी पनि हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ। यसै गरी डी विद्यालयकी छात्रा कस्तुरबा सुब्बा, संस्कृतका एकजना विद्वान कविराज निरौलाजी, यसै गरी कृष्ण दाहालजी, लोकेन्द्र सञ्जय, यसै गरी तन्त्र विद्याका एकजना पारङ्गत संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठका प्राध्यापक माधव लामिछानेज्यूलाई पनि म देखिरहेको छु। यसै गरी सैनिक आवासीय महाविद्यालय थरानका शिक्षक मधुसूदन घिमिरेज्यू, यसै गरी परशुराम भण्डारीज्यू लगायत मैले यहाँ धेरैजनाको नाम यहाँ देखिरहेको छु। प्रसिद्ध अधिवक्ता बार एसोसिएसनका कार्यक्रम संयोजक रविन्द्र भट्टराईज्यूलाई पनि मैले कार्यक्रममा देखिरहेको छु। म यहाँ सहभागीहरूको नाम वाचन गर्दैछु एकपटक। यसै गरी स्तम्भकार लेखक उद्धव कुइकेलज्यू पनि हाम्रो कार्यक्रममा हुनुहुन्छ। पोल्यान्डबाट नेपालमा आएर नेपाली र संस्कृतको अध्ययनमा जुट्नुभएका टमजी पनि हाम्रो कार्यक्रममा हुनुहुन्छ, टमजी। यसै गरी दुबईबाट राजन लोहनीजी हुनुहुन्छ, अर्जुन पोखरेलजी, युवराज गौतमजी जो यो कार्यक्रमको संयोजनमा धेरै खटिरहनु भएको छ, लगायतको उपेन्द्र दाहालजी जो संस्कृत विश्वविद्यालयबाट हुनुहुन्छ। मैले केही प्रतिनिधि नामलाई यहाँहरूमा वाचन गरेँ। यसै गरी प्रसिद्ध गीतकार, अस्ति उहाँको हाम्रो छुट्टै भाषा साहित्य अन्तर्गतको श्रृङ्खला उहाँको प्रस्तुत गरेका थियौँ, डम्बर विकेलजी, ए बाउ भात खाना आऊ लगायतका प्रसिद्ध गीतहरूका सर्जक, हास्य व्यङ्ग्य विधाका उहाँ पनि कार्यक्रममा उपस्थित हुनुहुन्छ। यही उद्घोषका साथ अब भने म कार्यक्रमको अलिकति, यद्यपि यो कार्यक्रम त्यस्तो विशेष औपचारिक कार्यक्रम होइन, हामीहरूले सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तन भन्ने शीर्षकमा रहेर यो कार्यक्रम प्रस्तुत हुनेछ। हामीहरूको सहभागिताको क्रम पनि बढ्दो रहेको छ। धन्यवाद गोविन्दजी। अब आज यहाँ गोविन्दजी म चालु गरेँ। हाम्रो अमृता शर्माजी यो गृहिणी महिला सङ्घकी अध्यक्ष हुनुहुन्छ, उहाँ पनि डाक्टर महिला सङ्घकी अध्यक्ष, अनि हाम्रो नेपाल शिक्षण परिषद कोषाध्यक्ष प्रदीप शर्माजीलाई पनि देखेर, प्रदीप राज शर्माजी नेपाल शिक्षण परिषद अर्थ मन्त्रालय सम्हाल्नुहुन्छ, उहाँलाई पनि देखिरहेको छु। सबैलाई स्वागत। अब हामी कार्यक्रम लामो नगरिकन अब अगाडि बढौँ। डाक्टर साहबको उद्बोधनलाई प्रतीक्षामा सबैजना। हजुर वासुदेव गुरुङ, हुन्छ। एकैछिन मैले यहाँलाई एउटा सानो उपक्रमको लागि ध्यानाकृष्ट गर्न चाहन्छु। यहाँहरूको सबैजना आजको यो हाम्रो कार्यक्रमको संयोजन, संस्थागत संयोजन नेपाल शिक्षण परिषदले गरेको छ र डाक्टर वासुदेव कृष्ण शास्त्री गुरुवर र मेरो संयोजनमा यो कार्यक्रम यहाँहरूमा प्रस्तुत हुँदैछ। अब भने आजका प्रमुख वक्ता डाक्टर गोविन्द टण्डनज्यू लगायतका विशिष्ट विभिन्न समाजका विभिन्न तह तबकामा रहेर एउटा यो वैदिक वाङ्मय सांस्कृतिक चिन्तन गर्नुहुने सम्पूर्ण बौद्धिक महानुभावहरूको हार्दिक स्वागत गर्नको लागि र केही वन्दना मार्फत, संस्कृतका केही श्लोक मन्त्रहरूको वाचन मार्फत सबैको हार्दिक स्वागत अभिनन्दन गर्न म मेरी डीवी विद्यालयकी छात्रा कस्तुरबा सुब्बालाई हार्दिक अनुरोध गर्दछु। हामीहरू सबैजनाले म्युट गर्नेछौँ। कृपया वासुदेव गुरुवर होस्टको तर्फबाट यहाँले सबैजनालाई म्युट गरेर गोविन्द टण्डन सरको मात्रै अनम्युट गरिदिनु हुनेछ, मेरो र गोविन्द टण्डन सरको। अहिलेलाई कस्तुरबा सुब्बाबाट हामीहरूले केही संस्कृतका श्लोकहरूको मधुर वाचन सुन्नेछौँ। कृपया कस्तुरबा सुब्बा। नमस्कार सबैजनालाई। म अब सुरु गर्नेछु। या कुन्देन्दु तुषारहार धवला, या शुभ्रवस्त्रावृता, या वीणा वरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता, सा मां पातु सरस्वती भगवती
विशेष जाड्यापः केयूराणि न भूषयन्ति पुरुषं हारानुचन्द्रोज्ज्वला न स्थानं न विलेपनं न कुसुमं नालङ्कृता मूर्धजा वाणिकासमलङ्करोति पुरुषं या संस्कृता धार्यते श्रियन्ते खलु भूषणानि सततं वाग्भूषणं भूषणम् शुक्लां ब्रह्म विचारसार परमा आद्यां जगद्व्यापिनीं वीणा पुस्तकधारिणीमभयदा जाड्यान्धकारापहा हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम् विशुद्धविज्ञानधनस्वरूपं विज्ञानवेशानवदीक्षान् दयानिधिं देहभृतां शरण्यं देवं हयग्रीवमहं प्रपद्ये देवं हयग्रीवमहं प्रपद्ये तं श्राकरालानि च ते मुखानि दृष्ट्वैव कालानलसन्निभानि दिशो न जाने न लभे च शर्मा प्रसीद देवेश जगन्निवास प्रसीद देवेश जगन्निवास प्रसीद देवेश जगन्निवास। धन्यवाद। धेरै धेरै धन्यवाद मेरो छात्रा कस्तुरबा सुब्बालाई। उनले अत्यन्तै मधुर वाचन जो संस्कृतको श्लोक र मन्त्रहरू मार्फत कार्य यहाँ आजका हाम्रा सम्पूर्ण प्रमुख वक्ता लगायतका पाहुनाहरूलाई हार्दिक स्वागत अभिनन्दन गरेकी छिन् र उनलाई त्यसका लागि विशेष विशेष धन्यवाद दिँदै अब म हाम्रो कार्यक्रमको स्वरूपको बारेमा यहाँहरूलाई केही वाक्यमा बुझाउन गइरहेको छु। हाम्रो कार्यक्रम मूलतः तीनटा सत्रमा विभक्त छ। एउटा सत्र भूमिकाको खण्ड हामीले करिब करिब पुरा गर्यौं। अब मूल व्याख्यान रहनेछ पुस्तकमा अनुप्राणित भएर र त्यसपछि आजका हाम्रा प्रमुख वक्ता प्रसिद्ध संस्कृतिविद डाक्टर गोविन्द टण्डनज्यूसँग यहाँहरू कसैको केही जिज्ञासा भएमा र आजको शीर्षकसँग र संस्कृतिसँग विशेष गरी पशुपतिनाथ मन्दिर परिसर र अन्य पनि हाम्रो सांस्कृतिक पक्षलाई जोडेर यहाँहरू कसैको जिज्ञासा भएमा हाम्रो फेसबुकको पनि कमेन्ट बक्समा र यो जुमको पनि च्याट बक्समा यहाँहरूले आफ्नो प्रश्न राख्न सक्नुहुनेछ र पछि अन्तर्क्रियात्मक सत्र सुरु भइसकेपछि यहाँहरूले सोझै पनि कतिपय सहभागीहरूको हामीहरूले प्रश्नलाई यहाँ राख्नेछौँ। यति कुरा यहाँहरूमा सूचित गर्दै म आजका प्रमुख वक्ता डाक्टर गोविन्द टण्डनज्यूलाई सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तनमा आफ्ना व्याख्यान विचारहरू प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हामीहरू अत्यन्तै शान्त भएर उहाँको प्रवचनलाई व्याख्यानलाई सुन्नेछौँ। करिबन यो व्याख्यानको सत्र हाम्रो 20 मिनटदेखि लिएर आधा घण्टासम्मको हुनेछ। त्यसपछि हामीहरू आधा घण्टा 45 मिनट फेरि अन्तर्क्रियात्मक सत्र गर्नेछौँ। यो कुरा सूचित गर्दै कृपया आजका प्रमुख वक्ता डाक्टर गोविन्द टण्डनज्यू। हस्, फेरि पनि मैले नमस्कार गरेँ। अहिले जति पनि स्वदेश तथा विदेशबाट जोडिनुभएका विशिष्ट विद्वानहरू, विदुषीहरू र साथसाथै प्रज्ञा प्रतिष्ठानका उपकुलपतिज्यू लगायत सम्पूर्ण विद्वानहरूलाई पनि म हार्दिक नमन गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु कि आजको यस्तो महत्त्वपूर्ण यो कार्यक्रमको अवसर नेपाल शिक्षण परिषद, त्यस्तै डाक्टर वासुदेव कृष्ण शास्त्रीजी, त्यस्तै गोविन्दजी लगायत उहाँहरूको टिमले बनाउनु भएको रहेछ। त्यसको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिला त सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तन भन्ने जुन शीर्षक यो छानियो, मलाई लाग्छ यो शिक्षकको माध्यमबाट यो संस्था के हो, कसो हो, अथवा यसले के गरिरहेको छ भन्ने विषयमा पनि जान्न खोजेको जस्तो मलाई लाग्छ। त्यसभन्दा अगाडि म सबभन्दा पहिला सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तन
भन्ने जुन संस्था छ, साँचो जीवन निर्माण अभियान संस्था छ, त्यसको कुनै पनि कार्यक्रम हामी सुरु गर्नुभन्दा अगाडि एउटा प्रार्थना गर्छौँ। त्यो प्रार्थना छोटो छ, म त्यो प्रार्थना यहाँ प्रस्तुत गर्न चाहन्छु र त्यसपछि आफ्ना केही भनाइहरू यहाँ राख्न चाहन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हे ईश्वर, तिमीलाई के नामले पुकारौँ? सत्य तिमी नै हौ, सनातन तिमी छौ। एक भएर पनि अनेक नामले पुकारिन्छौ। सबमा घटघट बासी तिमी छौ। तिमी जताततै छौ, यहाँ छौ, उहाँ छौ, सर्वत्र छौ। जल स्थल नभ सबतिर तिमी छौ। दुःखको कुरा अज्ञानता र मोहान्धताको कारण बुद्धि विवेकले सम्पन्न भएर पनि तिमी प्रति मनुष्य कृतज्ञ हुनुको सट्टा कृतज्ञ छ। अतः अज्ञानताको कालो बादललाई हटाउन प्रेरणा देऊ। हे ईश्वर, यस्तो कृपा गर तिमीलाई सर्वत्र देख्न सकौँ, प्राणी मात्रलाई तिम्रो रूपमा ग्रहण गर्न सकौँ, परसेवालाई ईश्वर सेवा सम्झन सकौँ, लिने भन्दा बढी त्याग्न सकौँ, आफ्नो स्वार्थलाई पन्छाई निस्वार्थतामा रम्न सकौँ। आफूमा भएका जति पनि अवगुणहरू काम, क्रोध, लोभ, मोह, घमण्ड, अहंकार आदि छन्, तिनको बदला सत्य, न्याय, अनुशासन, दया, माया, करुणा, अहिंसा जस्ता मानवीय गुणहरूलाई आत्मसात गरी जीवनलाई सर्वोत्कृष्टतामा बदल्न सकौँ। शान्ति, सद्भाव र आनन्द प्राप्त गर्न सकौँ। पहिले आफू स्वयं बदलियौँ, त्यसपछि परिवार, समाज, राष्ट्र र विश्वलाई बदल्न सक्ने क्षमता आर्जन गर्न सकौँ। धर्मान्धता, रूढीबुढी, अन्धविश्वास, विकृति र अज्ञानतालाई कतै प्रोत्साहन नदिउँ। यो सृष्टि सबैको लागि वरदान हो। मिलेर बस्न सक्ने उदार, विशाल र आत्मीय गुणहरू विकसित गर्न सकौँ। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, प्राणी मात्रको हित होस्, विश्वको जय होस्। धन्यवाद। सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तन साँचो जीवन निर्माण अभियानको माध्यमबाट विक्रम सम्वत 2066 सालदेखि हामी एउटा अभियानमा लागेका छौँ। त्यो अभियान भनेको अहिले समाजमा अनेक किसिमका वैचारिक प्रदूषणहरू, विभिन्न किसिमका समस्याहरू, मानिसमा ईर्ष्या, लोभ, मोह जस्ता अनेक किसिमका विकृतिहरूको कारणले गर्दाखेरि हामीहरू प्रदूषणमा बाँचिरहेका छौँ। त्यो प्रदूषणमा बाँच्दा बाँच्दै पनि बाँच्नु परेको छ। यसैले त्यो अवस्थामा अहिलेको समाजमा अनेक किसिमको राजनीतिक अस्थिरताले ग्रस्त भइरहेको बेला थियो 2066 साल। त्यो 66 सालमा हरेक मानिसको चाहना, हरेक युवाहरूको चाहना विदेश यात्रा गर्ने, विदेशमा जाने, विदेशमै बस्ने भन्ने त्यस्तो चाहना थियो। त्यो बेलामा एउटा जुन नकारात्मक सोचको अभिवृद्धि भइरहेको थियो, नकारात्मक वेभ बढिरहेको थियो, त्यो वेभलाई हामीले कसरी रोक्न सकिन्छ? किनभने नेपाली युवाहरू त खालि विदेशलाई मात्रै आफ्नो लक्ष्य सम्झेर जान थाले, नेपालमा आफ्नो राष्ट्रलाई, आफ्नो मातृभूमिलाई, आफ्नो देशलाई बिर्सन थाले। यसैले यो समस्या केही समयको लागि आएको यो समस्या हो। यसमा हामीले रहन जान्यौँ, बाँच्न जान्यौँ, अड्न जान्यौँ भनेदेखि ती आगामी दिनहरू हाम्रो अत्यन्त सफल हुन्छन्, असल हुन्छन्। यसैले यसलाई कसरी के गर्ने होला भन्ने क्रममा त्यो एउटा यस्तो प्रेरणा जाग्यो। त्यो प्रेरणाको माध्यमबाट सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तन भन्ने, जबसम्म हामीमा शाश्वत चिन्तन हुँदैन, अशाश्वतको चिन्तन गर्छौँ, खालि बाहिरी कुराको मात्र चिन्तन गर्छौँ, अन्तरात्माको चिन्ता गर्दैनौँ, आत्मबोधको चिन्ता गर्दैनौँ, आत्मलाभको लागि चिन्ता गर्दैनौँ, आत्मसंयमको लागि चिन्ता गर्दैनौँ भनेदेखि हामीले अहिले जे जति विकास भनेर गरेका छौँ त्यो विनाश मात्रै हो। त्यसले चाहिँ हाम्रो उन्नति हुँदैन। हाम्रो प्रगति भनेर जे भनिरहेका छौँ त्यो बाहिरी आडम्बर, बाहिरी देखावटी, बाहिरी खोक्रो मात्रै हुन्छ। यसैले सही जीवन भनेको कस्तो होला त भन्ने क्रममा हामी लाग्यौँ। र यो जुन अघि मैले भर्खरै एउटा प्रार्थना गरेँ, हरेक कार्यक्रममा हामी यो प्रार्थना गर्छौँ। सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तन साँचो जीवन निर्माण अभियानमा होस् या मानव सेवा आश्रममा होस्, हामीले हरेक कार्यक्रमको सुरुवातमा यही प्रार्थनाबाट गर्छौँ। त्यहाँ संस्कृतको मन्त्र पनि छ र साथ शान्ति पाठ पनि छ र साथसाथै नेपालीमा सबैले बुझुन् भन्नको लागि त्यो बुझ्ने भाषामा हामीले त्यसलाई बनाएका छौँ। त्यो जुन प्रार्थना छ त्यो प्रार्थना नै वास्तवमा शाश्वत चिन्तनको लागि मलाई लाग्छ एउटा गहन विषय समाजलाई दिन्छ, व्यक्तिलाई दिन्छ। र त्यो
प्रार्थनाकै माध्यमबाट पनि मान्छेले हाम्रो जीवन आफ्नो जीवन कस्तो बनाउनु पर्दो रहेछ भन्ने कुराको खोजी मिली गर्न सुरु गर्छ। र जब कुनै व्यक्तिले असल सत्सङ्कल्पबाट कुनै नवीन कुराको लागि आफ्नो जीवनको बुझाइको लागि जीवन के हो, मैले के गर्नुपर्छ, मेरो लक्ष्य के हो, मैले यो समाजमा आएर विश्वमा जन्मेर मनुष्य भएर आएर मैले के गर्नुपर्छ भन्ने कुरा नै हजुर सर, हजुरको म्युट भएको छ, कृपया सरले आफूलाई अनम्युट गर्नु होला। ठीक छ, म्युट भएको छ। अहिले ठिक छ, अहिले ठिक छ, अहिले ठिक छ। हजुर। त्यसैले त्यो आफूले आफूलाई बुझ्नको लागि जबसम्म शाश्वत चिन्तनको माध्यमबाट हामी अगाडि बढ्दैनौँ र खालि बाहिरी चिन्तन मात्रै गर्न थाल्यौँ भनेदेखि आफूले आफूलाई नबुझ्ने हुन्छ। यसैले यसको लागि के गरौँ भन्ने भावनाबाट सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तन भन्ने संस्था जन्मियो। यसले मुख्यतः ज्ञानलाई हामीले हाम्रो जुन सनातन परम्पराको ज्ञान छ, अब यसलाई कसैले पूर्वीय दर्शनको ज्ञान भन्छन्, कसैले सनातन हिन्दू परम्पराको ज्ञान भन्छन्। र जे भए पनि मानवताको प्रवर्धन गर्ने, मानवतालाई जसरी भए पनि बढाउनुपर्छ भन्ने त्यो ज्ञानलाई कसरी बढाउन सकिन्छ भन्ने लागेर हामी विभिन्न स्कुल, कलेज, विश्वविद्यालयहरूमा हामी पुग्दै गयौँ। र त्यहाँ गइसकेपछि अब अहिलेको शिक्षा हामीले बताइराख्नु परेन। अहिलेको शिक्षा भनेको खास गरी जीवनसँग जोडिएको शिक्षा हामीले दिइरहेको छैनौँ। इन्फर्मेसनसँग सम्बन्धित शिक्षा त प्रशस्त दिइरहेका छौँ, तर इन्फर्मेसनले मात्रै मान्छेलाई पुग्दो रहेनछ। मनुष्य बन्नलाई त्यसले काम लाग्दो रहेनछ, जागिर खानलाई काम लाग्ने रहेछ, प्रमोसन खानलाई काम लाग्ने रहेछ। त्यसदेखि बाहेक त्यसले जीवनलाई जे चाहिने छ त्यो अन्तर हृदयलाई जगाउनको लागि र साथसाथै अन्तश्चेतनालाई जगाउनको लागि जे चाहिन्थ्यो त्यो प्राप्त नहुने हुनाले हामीलाई लाग्यो कि शाश्वत चिन्तनको माध्यमबाट अब अगाडि बढ्नुपर्छ। हाम्रा वेदहरूले, हाम्रा उपनिषदहरूले, हाम्रो श्रीमद् भागवत गीताले, हाम्रो धम्मपदले धेरै कुरा दिएको छ। त्यो कुरालाई अब कसरी अगाडि बढाउने भन्ने क्रममा यो शाश्वत चिन्तन जन्म्यो। र यो शाश्वत चिन्तनको माध्यमबाट हामीहरू काठमाडौँ, भक्तपुर, ललितपुर लगायत नेपालका विभिन्न जिल्लाहरू, अर्घाखाँची, मकवानपुर, चितवन लगायतका विभिन्न जिल्लाहरूमा गएर त्यहाँका विद्यार्थीहरूसँग, त्यहाँका विभिन्न आमा समूह, बुवा समूह, त्यस्तै सहकारी समूहहरूसँग बसेर त्यस चिन्तनको बारेमा कुराकानी गरेपछि उहाँहरूलाई पनि त्यो चिन्तनले असाध्य आकर्षित गर्यो। र त्यसपछि हामी अझ बढ्ने हाम्रो हौसला मिल्यो। र त्यो हौसला बढ्दै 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 गइसकेपछि हेटौँडामा पुगिसकेपछि हामीले सडकमा फ्यालिरहेका, त्यहाँ कष्टकर जीवन बिताइरहेका, सडकमा मगन्ते जीवन बिताएर उनीहरू देख्दाखेरि पनि मान्छे तर्सनु पर्ने अवस्थाको जुन सृजना भएको थियो करिब करिब 2069 सालतिर, त्यहाँ को त्यो अवस्थालाई देख्न नसकेर अब चिन्तन ज्ञान त हामीले प्राप्त गऱ्यौँ, अब त्यो ज्ञानलाई कसरी अगाडि बढाउने, त्यो ज्ञानलाई कसरी अब साँच्चै नै कार्यान्वयन गर्ने र व्यवहारमा उतार्ने भनिसकेपछि अनि मानव सेवा आश्रमको जन्म भयो। र त्यो मानव सेवा आश्रमको माध्यमबाट अब अहिले मैले बताइराख्नु परेन, त्यहाँ युवा नेतृत्वहरू प्रशस्त लाग्नु भएको छ। उहाँहरूको रात साँझ बिहान सम्पूर्ण समय त्यसमै बितिरहेको छ। र जसको कारणले गर्दा नेपालमा समाज सेवाको एउटा नयाँ अवधारणा नै आउन सकेको छ। किनभने कुनै बखतमा समाज सेवा भनेको विदेशी डलरले सञ्चालन हुन्छ, यो त समाज सेवा भनेको त विदेशीले गर्ने हो, नेपालीले कहाँ गर्ने हो र भन्ने जस्तो अवस्थामा हामीले नेपालमा नेपालीबाट नेपालका लागि गर्न सकिन्छ भन्ने अवधारणाले त्यो संस्थाको सुरुवात भयो, त्यसको काम भयो। र त्यसपछि अब अहिले त्यसमा आत्मीय रामजी अधिकारीजी त्यसको अध्यक्ष हुनुहुन्छ, त्यस्तै उपाध्यक्षमा धनप्रसाद पौडेलजी हुनुहुन्छ, त्यस्तै महासचिवमा सुशीला केसीजी हुनुहुन्छ, त्यस्तै कोषाध्यक्षमा होमनाथजी लगायतको युवा टिमलाई अगाडि बढाउन सक्यो भने समाज कसरी परिवर्तन आउँछ भन्ने हिसाबले हामीले चाहिँ गर्दै जाँदाखेरि अहिले यति सफलता प्राप्त भएको छ कि देशभर 18वटा ठाउँमा अहिले आश्रम स्थापना भइसकेको छ। अब आफ्नै हिजोसम्म घर भाडामा बसेर सञ्चालन गर्नु पर्थ्यो भने अब अहिले आफ्ना घरहरू पनि बनिरहेको अवस्था छ। हेटौडामा मुख्य कार्यालय यसको छ र त्यहाँ अब करिब करिब अन्तिम अवस्थामा त्यो घरको उद्घाटन हुने क्रममा पुगेका छौँ। यसै गरी देशभर नै अहिले जुन एउटा
शाश्वत चिन्तनको मातृत्वमा मानव सेवा आश्रमको माध्यमबाट जे काम मानवता प्रवर्धनको लागि महाअभियानको सुरुवात भएको छ, जसको कारणबाट विक्रम सम्वत 2082 सालसम्म नेपाललाई यस्तो राष्ट्र बनाउने जसलाई चाहिँ मानवताको देशको रूपमा विश्वले चिनौँ। हाम्रो सडकमा कोही पनि भोकै नाङ्गे फ्यालिएका मान्छे हुने छैनन्। हाम्रो मठ मन्दिरमा, गुम्बा विहारमा कहीँ पनि यसरी भोकै नाङ्गै सहयोगापेक्षीहरूको अवस्था रहने छैन र हामी उहाँहरूलाई सबैलाई देवता सर मानेर लक्ष्मीनारायणको रूपमा, बाल गोपालको रूपमा उहाँहरूलाई मानेर मानव सेवा आश्रममा मानव सेवा नै एउटा वास्तवमा जीवन्त मन्दिरको एउटा रूप हो भन्ने कुराको अभिव्यक्ति पनि अहिले धमाधम मानव सेवा आश्रमको माध्यमबाट भइरहेको छ। यो कुनै धर्म, सम्प्रदाय, जात, वर्णभन्दा पनि माथि उठेर कहिले कहिले त्यस्तै नाम अर्को एउटा सम्प्रदायको नामसँग जोडिया हुनाले कतै त्यो त होइन भन्ने पनि मानिसहरूले सम्झिनुहुन्छ। वास्तवमा मानव सेवा आश्रम अथवा सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तन, जसलाई हामी साँचो जीवन निर्माण अभियान भन्छौँ, यो कुनै पनि सम्प्रदाय, कुनै पनि जात, कुनै पनि देश, कुनै पनि रङ, कुनै पनि वर्ण र भेदभन्दा माथि उठेर अहिले काम गर्दै गइरहेको छ। किनभने हाम्रो अहिलेसम्मको अनुभव के छ भने हामी टुक्रा टुक्रा भएर चिरुनुमा हाम्रा विभिन्न किसिमको हामीसँग भएको जुन सोच छ त्यो सोचभन्दा पहिला त हामी यदि वसुधैव कुटुम्बकमको भावनाले काम गर्ने हो भने, हामी सबै ईश्वरकै सन्तान हो भनेर सम्झने हो भनेदेखि सबभन्दा पहिला त हाम्रो छातीलाई विशाल बनाउनुपर्छ, हाम्रो सोचलाई व्यापक बनाउनुपर्छ, हाम्रो सम्झाइलाई पनि उदार बनाउनुपर्छ र जसको कारणले गर्दा अनि सबैलाई हामी सबैमा ईश्वरको रूप देख्न थाल्न सक्छौँ। किनभने आत्म साक्षात्कार भनेको पनि त्यही हो, भगवत दर्शन भनेको पनि त्यही हो। यसैले खालि कुराले मात्र होइन, व्यवहारमा पनि केही गर्न सकिन्छ कि सकिँदैन भन्ने क्रममा हामीले हेर्दै जाँदाखेरि यो अहिले जुन सेवा भावले काम भइरहेको छ त्यो कामले गर्दाखेरि अहिले अत्यन्त समाजमा सकारात्मकता बढ्दै गएको र साथसाथै अब कोही पनि सडकमा दुःख पाएर मर्दैनन्, खान नपाएर मर्दैनन्, कमसेकम मानव सेवा आश्रममा लयो भनेदेखि त भइहाल्छ भन्ने जस्तो एउटा सोच पनि अहिले बढ्दै गइरहेको छ। मलाई लाग्छ त्यो भनेको नेपालको लागि अत्यन्त राम्रो छ र विश्वकै लागि पनि अहिले यो एउटा नयाँ सोचको जुन विकास भएको छ, हामीले आफै लागेर गऱ्यौँ भने आफ्नो देशमा हामी धेरै काम गर्न सक्छौँ भन्ने जुन एउटा सोच छ, त्यो सङ्कल्प छ, त्यो सङ्कल्पले अहिले निकै नै राम्रो त्यसले रूप ग्रहण गरिरहेको अवस्था छ। र हाम्रो आश्रममा हामीले हाम्रो चिन्तनलाई, हाम्रो शाश्वत चिन्तनलाई हामीले कसरी अगाडि बढाएका छौँ त भन्दा हामीले निष्क्रिय रूपबाट, निस्वार्थ रूपबाट हामीले सेवा गर्न सक्यौँ भने त्यो निस्वार्थताबाट नै त्यसको उपलब्धि राम्रो हुन्छ। त्यो निस्वार्थतामा नै सबैले त्यसलाई सराहना गर्छन्। त्यो निस्वार्थता भयो भनेदेखि अनि त्यसमा सबैको स्नेह हुँदो रहेछ, सबैको माया हुँदो रहेछ र त्यसले गर्दाखेरि हाम्रो निष्क्रियतालाई हामीले एकदमै महत्त्व दिएका छौँ, जसको कारणले गर्दा धेरै अभिभावकहरू जोडिनु भएको छ। मुठी मुठीबाट अहिले चाहिँ सहयोग बढ्दै गइरहेको छ। अब त्यो सहयोगको माध्यमबाट सरकारको पनि, स्थानीय सरकार, कहीँ कहीँ प्रदेश सरकारकोहरूको पनि अब अहिले ध्यान दृष्टि जान थालेको छ। केही राम्रो काम गरेर देखाउने हो भनेदेखि समाजमा अझै पनि उदार हृदय भएका उदार मनाहरू हुनुहुँदो रहेछ, जसको कारणले गर्दा काम गर्न गाह्रो पर्ने रहेनछ भन्ने कुरा पनि अहिले मानव सेवा आश्रमको माध्यमबाट हामीले अनुभव गर्न पाइरहेका छौँ। यसैले 66 सालमा सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तन जन्म्यो र त्यसले आफ्नो ज्ञानको क्षेत्रलाई अगाडि बढाउँदै गर्ने क्रममा सेवालाई अगाडि बढाउँदा मानव सेवा आश्रमको रूप ग्रहण गर्यो। अब भविष्यमा हामीले शिक्षाको क्षेत्रमा पनि जानुपर्छ। शाश्वत चिन्तनको शिक्षा नै अहिलेसम्म हामीले कुनै स्कुलमा त्यहाँ कुनै एक्स्ट्रा करिकुलमको माध्यमबाट दिएदेखि बाहेक नभएदेखि पाठ्यक्रमहरू हामीले यस्तो बनाएका छौँ, त्यो पाठ्यक्रमको माध्यमबाट उसले भ्यालु बेस्ड एजुकेसनै पाउँदैन। यसैले जबसम्म भ्यालु बेस्ड एजुकेसन हामीले हाम्रा केटाकेटीहरूलाई दिन सक्दैनौँ, हाम्रा भविष्यका पुस्ताहरूलाई दिन सक्दैनौँ, मात्र अर्थकरी शिक्षामा हामी जोड दिन्छौँ भनेदेखि त्यो शिक्षाले उसलाई कमाउन अथवा उसको जागिरको लागि त केही काम गर्ला, तर
राष्ट्रलाई बुझ्ने, समाजलाई बुझ्ने, मानवतालाई बुझ्ने र साथसाथै प्राणी मात्रको हितको लागि म के गर्छु भन्ने भावना चाहिँ आउन सक्दैन कि भन्ने लागेर हामी भविष्यमा स्कुल, त्यसपछि कलेज र त्यसपछि विश्वविद्यालयको अवधारणामा गइरहेका छौँ। अब अहिले विभिन्न ठाउँमा हाम्रो आश्रमको लागि जग्गाहरू दिने क्रम बढिरहेको छ। सर्लाहीमा पनि 10 बिघा जग्गा, विराटनगरमा 10 बिघा जग्गा त्यहाँ सरकारले उपलब्ध गराइसकेको छ। त्यो ठाउँमा कलेज बनाउन सकिन्छ कि, प्रारम्भमा त स्कुल त्यसपछि कलेज बनाउन सकिन्छ कि भन्ने पनि हामीले सोचाइका साथ योजना बनाएका छौँ। यदि त्यो सफल भयो र राम्रो भयो भने मलाई लाग्छ भोलिका दिनमा हामीले शाश्वत चिन्तनलाई स्कुलको माध्यमबाट, कलेजको माध्यमबाट, विश्वविद्यालयको माध्यमबाट यो देश जहाँ ठुला ठुला ऋषि महर्षिहरू, मन्त्रद्रष्टा ऋषिहरूको जन्म भयो, त्यो देशको अध्यात्मकतालाई हामीले बिर्सिरहेका थियौँ। त्यो अध्यात्मकतालाई हामीले जबसम्म विश्वमा पुर्याउँदैनौँ, यो देशको महत्त्व जति बढ्नुपर्ने हो त्यति बढ्न सक्दैन। किनभने अरू देशमा पनि सबै कुराहरू त त्यहाँ पनि छन्, भौतिकताको उत्कर्ष यहाँभन्दा बढी होला, तर धर्म अध्यात्मको क्षेत्रमा नेपालले विश्वलाई दिन सक्ने कुराहरू धेरै छ। यसैले विश्वलाई दिन सक्ने कुराहरू कतै यहाँ हामी दिन सक्छौँ कि सबैको सहयोगबाट त्यो विभिन्न मनुष्यहरू जो देखिनुहुन्न तर उहाँ आफ्नै ढङ्गबाट काम हुनुहुन्छ, कसरी अगाडि बढाउने भन्ने दृष्टिले हामी अहिले काम गरिरहेका छौँ। यसैले यो सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तन भनेको कुनै खास धर्म विशेष, सम्प्रदाय विशेष, धर्म विशेष भनेको फेरि अहिले धर्म भन्नाले हाम्रो परिप्रेक्ष्यमा कस्तो भएर गयो भने धर्म भनेको हामीले रिलिजनलाई भन्न थाल्यौँ, जबकि रिलिजन र धर्म भनेको अलग्गै कुरा थियो। रिलिजन सम्प्रदाय विशेषसँग सम्बन्धित छ भने धर्म मान्छेको जीवनशैलीसँग सम्बन्धित छ। यसैले असल जीवनशैली धर्म हो, असल गुणहरूलाई आत्मसात गर्नु धर्म हो। किनभने हाम्रो शास्त्रले पनि आवाज अलिकति सुनिरहेछन्, सायद नेटवर्क समस्या छ कि। युवाहरू जसले आफ्नो जीवनमा सात्विकतालाई प्रश्रय दिइरहनु भएको छ। किनभने हामी सात्विकतालाई प्रश्रय दिन्छौँ, किनभने उत्तम व्यक्ति तयारी गर्नको लागि, सर्वोत्कृष्ट व्यक्ति तयारी गर्नको लागि जबसम्म जीवनमा सात्विकता हुँदैन तबसम्म त्यसले रजोगुण र तमगुणको प्रधान हुन थालेपछि त्यसको परिणति पनि अलग्गै हुन्छ। किनभने हामीले जस्तो खान्छौँ त्यस्तै विचार हुन्छ, त्यस्तै विचार हुन्छ, त्यस्तै सोच हुन्छ र त्यस पश्चात कर्म पनि त्यस्तै हुन्छ। अनि कर्म पछि हुने नतिजा भने त त्यसको परिणाम पनि त्यस्तै हुन्छ। यसैले सात्विकतापूर्ण जीवन हुन सक्यो भने उसले सबैको लागि, मानिसको लागि मात्र होइन, उसले प्राणी जगतकै लागि पनि, उसले विश्व ब्रह्माण्डकै लागि पनि राम्रो काम गर्न सक्छ। किनभने सफल भएर मात्र पुग्दैन, सफल हुने, ठुलो हुने त अहिले समाजमा एउटा होड चलेको छ, तर सफल र ठुलो भएका व्यक्तिहरूबाट नै अहिले समाजमा सबभन्दा ठुलो घटनाहरू भइरहेका छन्। यसैले असल बन्नुपर्छ। जबसम्म असल बन्न सकिँदैन तबसम्म त्यसले केही पनि काम गर्दैन। हामी बाहिरबाट हेर्दाखेरि राम्रो देखिउँला, चट्ट परेको देखिउँला, अथवा चाहिँ सबै कुराले पुगेको होला, धन सम्पत्ति पनि आर्जन गरेका हुन सकुला। जबसम्म व्यक्ति त्यो अल्पना रहँदैन, उसले त्यो बाहिरी देखावटी कुराहरूले खास कुनै उपलब्धि प्राप्त हुँदैन समाजको लागि, राष्ट्रको लागि भन्ने चिन्तनमा हामी छौँ। यसैले हामीसँग आबद्ध भएका जति पनि युवाहरू हुनुहुन्छ, हजारौँ युवाहरू हुनुहुन्छ, अहिले सबै युवाहरूमा शाकाहार नै जीवनको आधार भनेर हामी हिँडिरहेका छौँ। र साथसाथै सफल होइन असल बन्नुपर्छ। र पाप कर्म भनेको तिमीले जीवनमा जहिले सोध्छौ कुनै कर्म, आफूले गरेको विगतका कर्महरू, त्यो कर्मबाट तिमीलाई कुनै ग्लानि हुन्छ, त्यसले कुनै जाने पीर आउँछ, कुनै ताप आउँछ भने मरेपछि नर्कलाई कुरेर बसिराख्नु पर्दैन। अहिले नै पाप भनेको तिमीले भोगिरहेका छौ। यसैले यस्तो किसिमको शिक्षा, यस्तो किसिमको चिन्तन अहिले हामी हाम्रा युवाहरूलाई
हाम्रा सर्वोत्कृष्ट जीवन शाश्वत पुगिरहेको छ, विभिन्न समूहमा गइरहेको छ र त्यसको माध्यमबाट विभिन्न किसिमका अरू पुस्तकहरू र साथसाथै गीतको माध्यमबाट, भजनको माध्यमबाट, राष्ट्रिय गीतको माध्यमबाट पनि अहिले हामी अगाडि बढिरहेको अवस्था छ। यसैले एकजना व्यक्तिले एउटा संस्थाले गरेर केही पनि हुँदैन। त्यसको लागि जबसम्म धेरै मानिसहरूको त्यसमा पहुँच पुग्दैन र साथसाथै सहयोग नहुँदैन भने त्यसले केही काम लाग्दैन र हामी फेरि कुनै नयाँ दर्शन, नयाँ सम्प्रदाय, नयाँ धर्म बनाउने हिसाबमा छैनौँ। हाम्रो आफ्नै मानवतालाई, किनभने जबसम्म धर्म भनेको मानवता हो भनेर बुझेनौँ भनेदेखि हामी धर्मको नाममा सम्भवतः अधर्मतिर गइरहेका हुन्छौँ, धर्मको नाममा सम्प्रदायलाई फैलाइरहेका हुन्छौँ। सबै सम्प्रदायले आफ्नो सम्प्रदायलाई राम्रो भन्ने हुन्छ, तर वास्तवमा धर्म जुन मनुष्यता छ, जुन मानवता छ, दया, माया, करुणा, अहिंसा, सत्य, इमान्दारी, सच्चरित्रता, मैत्रीभाव, सद्भाव, आत्मीयता, जे जति असल गुणहरू छन् त्यो किसिमको भावनालाई, त्यो गुणहरूलाई बढाउन सकियो भने वास्तवमा मनुष्य सद्गुणले युक्त हुन्छ र त्यो सद्गुणले युक्त भइसकेपछि त्यस्तो व्यक्ति असल बन्छ। त्यो असल व्यक्ति हरेक परिवारको लागि काम लाग्ने हुन्छ, हरेक समाजको लागि काम लाग्ने हुन्छ, हरेक राष्ट्रको लागि काम लाग्ने हुन्छ। हामी कहाँ अहिले दुर्भाग्य के भयो भनेदेखि असल कुराहरू सुन्न पर्यो भने घरबार त्यागेर कुनै जाने भेष धारण गरेर अथवा कोही कसैको छोरा आइदिएर अथवा छोरी आइदिएर हामीलाई सिकाइदिउन्, अनि त्यो सिकाएपछि मात्रै बल्ल केही सिक्ने हो, नभएदेखि त सिक्नै पर्दैन भन्ने जस्तो जुन भावना थियो त्यो होइन। हरेक घरमा सन्त हुनु पर्यो, हरेक घरमा असल व्यक्ति हुनु पर्यो र हरेक कर्म पूजा भन्नु पर्यो, त्यो घर मन्दिर भन्नु पर्यो र उसले गर्ने हरेक कर्म यज्ञ भन्नु पर्यो र त्यस किसिमको शाश्वत चिन्तनको अवधारणालाई हामी अहिले अगाडि बढाइरहेका छौँ र यो मलाई लाग्छ निश्चय पनि यसले समाजको लागि, राष्ट्रको लागि, व्यक्तिको लागि यसले राम्रो प्रभाव पार्न सक्छ र यसले गर्दा समाजलाई निश्चित रूपमा केही न केही यसले फाइदा नै पुर्याउँछ होला भन्ने हामीले सम्झेका छौँ र सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तनको माध्यमबाट अब अहिले देशभरका विभिन्न ठाउँहरूमा मैले अघि नै भनिसकेँ 18वटा ठाउँमा 14 जिल्लाको 18वटा ठाउँमा हाम्रो अहिले मानव सेवा आश्रम छन्। त्यहाँ करिब 1100 जना सहयोगापेक्षीहरूले खाना, नाना, छाना र औषध उपचार पाइराख्नु भएको छ र जहाँ जहाँ मानव सेवा आश्रमहरू छन् त्यो मानव सेवा आश्रम भएको ठाउँमा सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तनका चिन्तनधाराहरू पनि आफ्नो रूपबाट अगाडि बढिरहेको अहिलेको अवस्था छ। यसैले यो भावनाले अहिले हामी अगाडि बढिरहेका छौँ। मलाई लाग्छ सङ्घ संस्थाहरू नेपालमा प्रशस्त छन्, सङ्घ संस्थाहरूको कमी कहीँ पनि छैन। आफ्नो ढङ्गले उहाँहरूले काम गरिरहनु भएको छ र हामीले फेरि यो मानव सेवा आश्रम भनेर किन छान्यौँ, किनभने अहिले विभिन्न वृद्धाश्रमहरू छन्, विभिन्न किसिमको चाहिँ परमार्थ निकेतन आश्रमहरू छन्, तर सबै आफ्नो किसिमको साम्प्रदायिक हिसाबले चलिरहेको हुनाले त्यहाँ जानको लागि कुनै नभएदेखि नपाइने जस्तो अवस्थामा हामीले चाहिँ त्यसो होइन। भगवानको सृष्टिमा मानिस भएर जन्मेपछि ऊ भगवानको कृति हो, ऊ भगवानको अंश छ उसमा। यसैले उसले दुःख पाउनु भनेको ईश्वरले दुःख पाउनु हो। यसैले हामी किन त्यो भेदभाव विहीन भएर आश्रममा स्थान नदिने भनेर सबैको लागि त्यहाँ न जातको, न वर्णको, न रङको, न कुनै सम्प्रदायको भेदभाव छ। सबै व्यक्तिहरू साना केटाकेटीदेखि लिएर वृद्ध बालवनिताहरू, महिला पुरुषहरू सबैको लागि त्यहाँ खुला छ, स्वागत छ र जसको कारणले गर्दा मानवको सेवा गर्न पाइएको छ र मानवको सेवालाई नै हामीले माधवको सेवा सम्झेका छौँ। यो किसिमले सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तन साँचो जीवन निर्माण अभियान अहिले देशमा अगाडि बढिरहेको छ र हामीले सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तनका केही आधारहरू पनि तयार पारेका छौँ। जस्तो ईश्वर र सत्यप्रति पूर्ण निष्ठा हुन्छ सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तनका अनुयायीहरूमा अथवा त्यसमा लाग्ने साधकहरूमा र साथसाथै स्वाध्यायमा सत् साहित्यको स्वाध्यायमा लाग्नलाई पनि हामी प्रेरित गर्दछौँ र साथसाथै आहार विहार सत्य शुद्ध, आहार शुद्धि सत्य शुद्ध, सत्य शुद्धि ध्रुवा स्मृति भन्ने जुन हाम्रो मान्यता छ त्यो मान्यतामा
आहार विहारलाई पनि हामीले प्रोत्साहन दिएका छौँ। त्यस्तै परोपकारको भावनाले अर्काको उपकार गर्ने, अरूको उपकार गर्ने भावनालाई हामीले बढाएका छौँ र साथसाथै आफूमा दैवी गुणको बोध आफूमा गर्ने र साथसाथै स्वधर्मको परिपालन गरेर यो समाजलाई, यो राष्ट्रलाई हामीले सक्दो जहाँ छौँ, जहाँबाट सक्छौँ त्यहीबाट समाजको लागि, राष्ट्रको लागि हामीले काम गरौँ र जसले गर्दा सत्यम शिवम सुन्दरमको प्राप्तिलाई सजिलैसँग प्राप्त गर्न सकिन्छ भन्ने जुन हाम्रो शास्त्रीय मान्यता छ, त्यही अनुसार नै हामी अहिले शाश्वत चिन्तनको माध्यमबाट देशमा समाज सेवालाई अगाडि राखेर काम गर्दैछौँ, जसको माध्यमबाट ज्ञान पनि अगाडि बढिरहेको छ, सेवा पनि अगाडि बढिरहेको छ र एउटै रथको दुईटा पाङ्ग्रा भने जस्तो सेवा र ज्ञान दुईटै साथसाथै चलिरहेको छ र भविष्यमा अरू पनि यसका हाँगामिगाहरू के कस्ता हुन सक्छन् शिक्षाको क्षेत्रमा, त्यस्तै अरू मिडियाको क्षेत्रमा पनि केही गर्न सकिन्छ कि, जस्तो अहिले मिडिया भन्नासाथ धेरै जसो अहिले बल्ल सकारात्मक मिडियाको कुराहरू आउन थालेको छ, नभएदेखि मिडिया भन्नासाथै नकारात्मक। बिहानको समयमा कुनै नराम्रो दुर्घटना घटेको समाचार सुनेन अथवा पत्र पत्रिकामा आएन भने होइन आजको समाचार त असाध्यै खल्लो छ नि भन्ने जस्तो जुन भावना छ त्यो पनि गलत हो। त्यसले पनि हाम्रो मनलाई, इन्द्रियलाई त्यसले पनि विषाक्त तुल्याइरहेको छ। यसैले त्यो विषाक्त भावनालाई पनि कसरी हटाउन सकिन्छ, सकारात्मक सोचबाट तयार भएका सकारात्मक काम गर्ने व्यक्तिहरू, सकारात्मक सोचाइ राखेर सेवा गर्नेहरूको पनि न्युज भन्न सक्छ। उनीहरूले राष्ट्रको लागि धेरै गरेका छन्, समाजको लागि धेरै गरेका छन् भन्ने सबैलाई थाहा छ, तर उनीहरू अन्योलमा छन्, अन्धकारमा छन्, उनीहरू एकातिर फैलिएका छन्। यसैले त्यस्ता व्यक्तित्वहरूलाई पनि समाजमा अगाडि बढाउन सक्यो भने वास्तवमा नेपालको जुन एउटा आफ्नो धर्म अध्यात्मको स्वभाव छ त्यो स्वभाव अनुसार असल कुराहरूलाई अगाडि बढाएर असलताको लागि काम गर्ने भावनालाई बढाउन सकिन्छ भन्ने सोच हामीले राखेका छौँ। यसैले सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तन एउटा सानो संस्था जस्तो लाग्छ, तर अहिले देशव्यापी बन्दै गइरहेको र साथसाथै सेवाको भावले पनि अगाडि बढ्दै गइरहेको यो संस्था मलाई लाग्छ अहिले राष्ट्रको लागि, समाजको लागि र साथसाथै देश विदेशबाट पनि सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तनको लागि र मानव सेवा आश्रमको लागि पनि उहाँहरूको सहयोग हार्दिकता रहिरहेको छ। मलाई लाग्छ करिब 20 मिनट सक्यो जस्तो लाग्छ। यसैले अब मेरो सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तनको विचारलाई यही विराम गर्छु र कुनै त्यस्ता जिज्ञासाहरू आयो भनेदेखि म प्रयत्न गर्नेछु कि म त्यो जिज्ञासालाई शान्त गर्न सकौँ। धेरै धेरै धन्यवाद। नमस्कार। धन्यवाद डाक्टर साहब। सानो मैले अहिले भर्खरै नेपाल शिक्षण परिषद अध्यक्ष हाम्रो डाक्टर रामकृष्ण तिमल सिन्हा र साथसाथै अमृता शर्मा पनि नेपाल शिक्षण परिषद सदस्य हुनुहुन्छ र अरू पनि जोडिनु भएको छ अहिले भर्खरै। डाक्टर साहब बडो दिव्य उद्बोधन। पशुपतिमा जति पनि माग्नेहरू थिए सबै मानव सेवा आश्रममा गएका छन्, सबैभन्दा खुसीको विषय यो छ। डाक्टर साहब प्रयत्न छ र यहाँ धेरै प्रश्नहरू थुप्रै आछन् च्याट बक्समा र यो अहिले हाम्रो टेलिभिजन वैदिक टिभीबाट लाइभ भएको हुनाले त्यहाँ पनि धेरै प्रश्नहरू आएका छन् र धेरैको प्रश्नको बारेमा गोविन्दजी चर्चा गर्नुहुँदैछ। केही प्रश्न साथीहरू छ नि भन्न सक्नुहुन्छ? पनि केही हुन्छ के यहाँहरुको चिन्तनलाई अमृता शर्माजीलाई छोटो उहाँको उद्बोधनलाई अनुरोध गरौँ है। अमृता शर्माजीलाई छोटो उद्बोधनपछि अमृता शर्माजीको मन्तव्य। अमृता शर्माजी कहाँ हुनुहुन्छ? डाक्टर रामकृष्ण तिमल सिन्हाजी उहाँ पनि अहिले भर्खरै नेपाल शिक्षण संयोजनकारी संस्थाको रूपमा हुनुहुन्थ्यो। म विशेष डाक्टर साहबलाई पहिले केही छोटो मन्तव्य, त्यसपछि अमृता शर्मालाई भने अनि हामी प्रश्न उत्तरमा जाउँ। हस्, नमस्कार सबैलाई। सुनेको छ? सुनिएको छ हजुर। श्रद्धेय आजका वक्ता गोविन्द टण्डनज्यू, यहाँ उपस्थित यस संयोजनकर्ता आकाश नीलम, डाक्टर वासुदेव कृष्ण शास्त्री लगायत मैले देखिरहेको छु करिब 40 जना व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू सबैलाई स्तुतिपूर्वक वन्दना गर्न चाहन्छु। नेपाल शिक्षण परिषद सदाझै यसपटक पनि यहाँहरू समक्ष यो जुनको कन्फरेन्स मार्फत भेटघाट गर्ने क्रममा छ। नेपालको संस्कृति, नेपालको शिक्षा
नेपालको भूगोल, नेपालको ऐतिहासिक महत्त्व, नेपाली बीचको पारस्परिक सद्भाव, नेपाल र मित्र राष्ट्रहरू बीचको पारस्परिक सद्भाव विकास गर्नको लागि नेपाल शिक्षण परिषदले विभिन्न कार्यक्रमहरू गर्दै आएको बेहोरा यहाँसँग निवेदन गर्न चाहन्छु। यसै क्रममा हामीले वेद व्यासको सन्दर्भमा प्रवचनमाला नै सुरु गऱ्यौँ यही संयोजनमा। यसै गरी हामीले मातृकुल शिक्षाको, गुरुकुल शिक्षाको, नेपालमा संस्कृति र नेपालको शिक्षाको कसरी उन्नति गर्ने, कसरी अभ्युदय गर्ने, कसरी यसलाई पुनर्जीवन दिने भन्ने बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ। वास्तवमा 7वटा ऋषिहरूलाई हामीले 7वटा स्कुल अफ थटको रूपमा डेभलप गरेर त्यसको रिसर्च गर्ने, वैदिक अभ्यासलाई कसरी जीवन स्तरमा पुर्याउने र हरेक शिक्षाको हरेक तहमा वैदिक ज्ञानलाई, व्याकरणलाई र हाम्रो यो जुन वैदिक चिन्तनलाई कसरी पुर्याउने र गुमिरहेको हाम्रो हिन्दूहरूको साख कसरी उठाउने र जात सम्प्रदायमा वैमनस्यता होइन सामञ्जस्यता कसरी उद्बोधित गराउने, यसलाई कसरी ल्याउने, यो सम्पूर्ण कुरामा हामीले अहिले काम गर्न खोजिरहेका छौँ। र वास्तवमा एउटा कुनै रिसर्चको माध्यमबाट, यो कर्मकाण्डको भन्दा पनि विद्वताको माध्यमबाट नेपाललाई अगाडि बढाउनुमा हामीले जुन भूमिका पर्ने हाम्रो भूमिका हो त्यसमा यहाँहरूको विस्तृत छ, यहाँहरूको योगदान अपेक्षित छ। हामी पनि कहाँ के कसरी सहकार्य गर्न सक्छौँ, हातमा हात र साथमा साथ मिलाउन हामी तत्पर छौँ। आगामी दिनमा हामी यस्तो किसिमका कार्यक्रमहरू लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। देशको सनातन धर्मको, वैदिक सभ्यताको, संस्कृतिको रक्षार्थ जे गर्न त्यो त्यतिकै गर्ने भनेर पुग्दैन। त्यसको लागि स्ट्राटेजी डेभलप गर्नु पर्यो। जहाँ जे जस्तो अवस्थामा छौँ स्ट्राटेजी डेभलप गरेर यो देशको फरेन रिलेसन, यो देशमा भएको जुन बुद्धत्व छ त्यो संसारभरि कसरी पुर्याउने त्यो सम्मका कुराहरू हजुर सम्पूर्ण व्यक्तिहरूलाई पुनः एकपटक स्वागत भइसकेको छ। पुनः एकपटक धन्यवाद दिँदै पुनः पनि यहाँहरूसँग जोडिने बाचा गर्दै पुनः पनि यहाँहरूको सहयोग प्राप्त हुने अपेक्षा गर्दै बिदा हुन्छु। धन्यवाद। आवाज अलि आइरहेको थियो डाक्टर साहब, अहिले फेरि आयो राम्ररी। हुन्छ डाक्टर साहब, धन्यवाद डाक्टर साहब। अमृता शर्मा धन्यवाद। छोटो नेपाल शिक्षण परिषद सदस्य हुनुहुन्छ उहाँ। अमृता शर्माजी आफ्नो जिज्ञासा र साथसाथै केही उद्बोधन पनि र साथसाथै अब हामी अगाडि बढाउँछौँ। गोविन्दजी, तपाईँले कार्यक्रमलाई अगाडि बढाउनु होला सञ्चालनको रूपमा। मैले आइराख्नु भएको हुनाले मैले स्वागत गरेँ। आकाश निलमजी, कार्यक्रमलाई औपचारिक सञ्चालन तपाईँले हजुर आउनु भएको हुनाले मैले अलिकति स्वागत गरेँ। हजुर, अमृता शर्माजीकै मन्तव्यबाट राखौँ। डाक्टर साहबलाई केही बेर प्रसारण लाइनमै रहिदिन हार्दिक अनुरोध गर्दछौँ र उहाँसँग केन्द्रित केही जिज्ञासाहरू आज हाम्रो यहाँ च्याट बक्समा, हाम्रो फेसबुक पेजमा र हाम्रो वैदिक दर्पण टिभीका दर्शकहरूले पनि केही जिज्ञासा राख्नु भएको छ। हामी क्रमशः त्यसलाई यहाँ राख्नेछौँ। त्यो भन्दा अमृता शर्माजी मलाई सुन्दै हुनुहुन्छ यहाँले? साथै त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर माधव प्रसाद उपाध्याय जो नेपाल आर्य समाजको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, उहाँ हाम्रो कार्यक्रममा जोडिनु भएको छ। यसै गरी युङ फिलोसफर्स नामबाट डाक्टर रामदेव पण्डितजी पनि हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ, बिचमा आउनुभएको थियो, त्यो भएर मैले उहाँहरूको परिचयलाई राख्दैछु। यसै गरी भैरवी भूगोल जो साहित्यको क्षेत्रमा अत्यन्तै चर्चित हुनुहुन्छ र उहाँका कार्यक्रमहरू पनि मैले विभिन्न सञ्चार माध्यममा हेर्ने गर्दछु, उहाँ पनि हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ। संस्कृत विश्वविद्यालयका उप प्राध्यापक प्राचीन न्याय दर्शन विभागका श्याममणि नेपाल सुदर्शनज्यूले पनि कार्यक्रममा उपस्थिति जनाउनु भएको छ। यसै गरी अन्य धेरै समाजका व्यक्तित्वहरू हामीको कार्यक्रममा अझै पनि जोडिरहनु भएको छ। यति भन्दै आफ्नो केही जिज्ञासा र सानो मन्तव्य यहाँ राखिदिनु हुनको लागि अमृता शर्माजी, यहाँले सुन्दै हुनुहुन्छ भने मातृशक्तिको संस्थानबाट यहाँले आफ्नो मन्तव्य राख्नुहुनेछ। त्यसपछि मैले भन्दै गरेको महानुभावलाई चाहिँ म फेरि जोड्नेछु। अमृता शर्माजी। हजुर, नमस्कार। म अमृता शर्मा यहाँहरूलाई नमन गर्दछु। म गृहिणी महिला सङ्घ नेपालको अध्यक्ष, विद्याव्यापी स्कुल इङ्ग्लिस हाई स्कुलको फाउन्डर डाइरेक्टर र हाम्रो शिक्षा परिषदको कार्यकारी सदस्य हुँ।
अब हाम्रो आजको प्रमुख अतिथि हाम्रो गोविन्द टन्डन ज्यू, त्यस्तै हाम्रो शिक्षा परिषदको अध्यक्ष हाम्रो रामकृष्ण तिमिल सिन्हा सर, त्यस्तै आजको यो संयोजक वासुदेव शास्त्रीजीहरू सबैजनालाई मेरो नमन र सम्पूर्ण यहाँ उपस्थित व्यक्तित्वहरूलाई नमन। यहाँ त मैले धेरै कुरा सुन्न, लिन र सिक्न पनि देखिरहेको छु। यसले त्यो हजुरको सबैजनाको प्रेरणाले हामी गृहिणी महिला सङ्घ नेपाल संस्था कसरी अगाडि बढ्ने, हजुरसँग कसरी सहकार्य गर्ने अथवा शिक्षा परिषदमा हामी कसरी अगाडि बढ्ने भन्ने म त धेरै लिन पो खोजिरहेको छु। मैले त दिने कुरा त केही पनि छैन। हजुरको धेरै यो चिन्तन असाध्यै नै मलाई एकदमै राम्रो लाग्यो। यो हामीले यो आफ्नो जीवन मृत्यु त निश्चित छ भन्ने हाम्रो एउटा भावलाई लिएर सत्कर्म गरेर सबै हामीले आफ्नो शान्तिपूर्वक हाम्रो जीवनलाई अगाडि बढायौँ भने हाम्रो जीवन सर्वोत्कृष्ट हुन्छ भन्ने मलाई लाग्छ। म त धेरै यहाँ त एकदम नजान्ने मान्छेमा प्रस्तुत भएको जस्तै फिल भएको छ मलाई। मैले धेरै सिक्न बाँकी छ हजुरको यस्तै जुमबाट, यस्तै अरू प्रोग्रामहरूबाट सिकेर हामी अगाडि बढ्नुपर्छ भन्ने भाव लिँदै म पुनः यो सबै आजको प्रोग्रामहरू सुनेर अझ जीवनलाई मैले गरेको भन्दा धेरै चिज गर्न बाँकी छ र गर्नुपर्छ भन्ने भाव राख्दै फेरि पनि यस्तो प्रोग्राममा म जोडिनुपर्छ भन्ने हाम्रो साथीलाई धेरै धेरै धन्यवाद दिँदै म आफ्नो कुराहरू राख्छु। किन धेरैजना हुनुहुन्छ बोल्ने कुराहरू र खासै सिक्ने कुरा मात्रै छ, बोल्ने भन्दा सिक्ने कुरा धेरै छ, हामीले सिक्नुपर्छ भन्ने भाव राख्दै म बिदा हुन्छु। हजुर धन्यवाद यहाँलाई। अब भने हामी जिज्ञासा सत्रमा यानि कि अन्तर्क्रिया र भलाकुसारीको सत्रमा प्रवेश गर्दैछौँ र एकजना पोल्यान्डबाट आउनुभएको नागरिक जसले विश्व भाषा क्याम्पसबाट नेपाली भाषा सिकेर पछि अहिले केन्द्रीय संस्कृत विभाग त्रिभुवन विश्वविद्यालय कीर्तिपुरमा उहाँ संस्कृतमा एमए गर्दै हुनुहुन्छ र उहाँ त्यहाँ मेरो विद्यार्थीको रूपमा पनि हुनुहुन्छ। उहाँ टम हेनरीजी जो पोल्यान्ड नागरिक हुनुहुन्छ, उहाँ के आफ्नो सानो आफ्नो केही विचारका साथ डाक्टर साहबलाई केही जिज्ञासा राख्दै हुनुहुन्छ। म अब उहाँलाई समय दिन्छु। टम हेनरीजी। टमजी तपाईको म्युट भइरहेको छ। टमजी म्युट भएको छ, हजुरको अनम्युट गर्नु होला। हजुर अब सुरु गर्नु होला, केही सुन्नेको थिएन अघि। सरस्वती भाजे जीवति यज्ञं भस्तु धिया वसु जोदयित्री सुनृतानां चेतन्ति सुमतीनां यज्ञं दधे सरस्वती अर्णव सरस्वती प्रचेतायति केतुना धियो विश्वविराजति। सर्वेभ्यः नमो नमः। डॉक्टर गोविंद टंडन जी मम प्रणम्यते। मम नाम टॉम अस्ति। अहं पोलैंड देशतः अस्मि। मम मातृभाषा पोलिश भाषा अस्ति। अहं संस्कृतस्य अध्ययनाय आगतः अस्मि। पूर्वतं नेपाली भाषया अभ्यासं कृतवान्, नेपाली भाषां पठितवान्। तत्पश्चात् अहम् इदानीं नेपाली भाषां किञ्चित् वक्तुं शक्नोमि। इदानीं प्रसन्नतया अहं डॉक्टर गोविन्द टण्डनस्य प्रवचनं संश्रुत्य इतः परम् अहं नेपाली भाषया किञ्चित् निवेदयामि। विचार बिना जीवन काम लाग्दैन। विचार सुन्दर भयो भने मात्रै जीवन सुन्दर हुन्छ। र आज मैले जुन डॉक्टर गोविन्द टण्डन जी को
जुन व्याख्यान सुने अत्यन्तै प्रभावित भएको छु, धेरै खुसी लागेको छ। संस्कृति भन्ने चीज कुनै एउटै देशमा विकसित भएको भयो भने त्यो फेरि पूर्ण सर्व देशको लागि हुन्छ, सबै मान्छेको लागि हुन्छ। कुनै सभ्यताको विकास कुनै देशमा भएको हुन सक्छ, कुनै भूगोलमा हुनु भएको सक्छ, तर त्यो सभ्यताले त्यो संस्कृतिले पुरै विश्वलाई नै अलौकिक गरिरहेको हुन्छ। त्यो हुनाले म पोल्यान्ड देशबाट आएर पनि म नेपाली संस्कृति प्रति वहाँको सांस्कृतिक पहिचान प्रति नतमस्तक छु। मलाई खुसी लाग्छ। कहिले ट्याक्सीमा जाँदाखेरि मलाई नेपाली मान्छेले धेरै जसो सोध्छ, तपाईले किन नेपालमा आउनुभयो? यस्तो विकास भएको देशबाट, युरोपबाट तपाईले यहाँ के चाहिँ आउनुभयो? हामीले त तपाईको देशमा जान्छौँ पैसा कमाउन, हाम्रो जीवन समृद्धिको लागि। तपाई फेरि यहाँ आउनुभयो, त्यति टाढैबाट किन? मैले युरोप बस्दाखेरि कता कतै विचार आइरहन्थ्यो। भौतिक चिन्तन मैले मात्रै गर्यो भने यो जीवन अपूर्ण हुन्छ र वास्तविक जीवनको महत्व हुँदैन। धन सम्पत्ति सुख सुविधाको लागि मात्रै विचार मैले गर्यो भने जीवनको मूल्य पूरा हुँदैन र कहिले सन्तुष्ट हुँदैन। यदि म आध्यात्मिक कर्ममा र सत्यताको खोजमा लगेन भने त्यो जीवन बेकार हुन्छ र परम सुख र शान्ति हुँदैन। नेपाल समाज संस्कृति मलाई प्यारो लाग्छ। एक नेपाली मान्छे अरूको प्रति जुन मित्रता भाव, दया, करुणा, अहिंसा, सम्मान, जुन धार्मिक भाव मैले महसुस यहाँ गरिरहेको छु र सिक्ने अवसर पाइरहेको छु, यो अरू ठाउँमा मैले पाउन सकेको थिएन। नेपाल धर्म भूमि र दिव्य ज्ञान उत्पन्न गर्ने भूमि, तपस्या, ध्यान, अध्ययन गर्ने भूमि सफाइको लागि हो। केवल नेपालको मात्रै होइन, पुरै विश्व संसारको लागि हो। यही कुराका साथ म आफ्नो सानो मन्तव्यलाई सम्पन्न गर्न चाहन्छु। सबैलाई नमस्कार। नमो नमः। हजुर नमस्कार। यहाँको केही विचारहरू हामीले सुन्यौं। अब यहाँ केही जिज्ञासुहरूले हातको चिन्ह दिनुभएको छ जिज्ञासा राख्नका लागि। भरत गुराकाई लगायतले उहाँहरू प्रसारण लाइनमा रहनुहुन्छ। सर्वप्रथम म गीतकार, प्रसिद्ध गीतकार जो हास्य व्यङ्ग्यको चितमा हुनुहुन्छ, उहाँ मेरो केही जिज्ञासा छ सरसँग भन्दै हुनुहुन्छ। डम्बर विकेल सरबाट म आजको जिज्ञासा सत्रको शुभारम्भ गर्न चाहन्छु। कृपया डम्बर विकेल सर छोटकरीमा। हजुर सर नमस्कार। धेरै धेरै धन्यवाद। यो आजको कार्यक्रममा म आफू पनि सहभागी हुँदै चाहिँ धेरै आज ज्ञान प्राप्त गरेको मैले महसुस गरेको छु हैन सर। सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तन यस विषयमा आजका प्रमुख व्याख्याता गोविन्द टण्डन ज्यूबाट जुन एउटा दिव्य सन्देश, दिव्य ज्ञान हामीले प्राप्त गर्न सक्यौं, पुनः उहाँलाई एकचोटि हार्दिक धन्यवाद दिन चाहन्छु। र उहाँलाई नै एउटा मेरो सानो जिज्ञासा, हुन त यो आजको कार्यक्रमसँग यो मेरो जिज्ञासा सम्बन्धित छ या छैन मलाई अलिक थाहा भएन, तैपनि जिज्ञासा लागेको कारणले गर्दाखेरि हजुरलाई म यो जिज्ञासा राख्न गइरहेको छु। हाम्रो देश नेपाल
हिन्दू राज्य थियो हिजोको दिनमा, आज छैन। र धेरै नेपालीहरू हामी हिन्दू धर्मावलम्बी नै थियौँ र समय परिवर्तन सँगसँगै हिन्दू धर्ममा समाहित रहेका हिन्दू धर्मावलम्बीहरूको चाहिँ क्रमशः दिन प्रतिदिन सङ्ख्या घट्दै गएको हो कि जस्तो मैले महसुस गरेको छु। त्यसो भएको कारणले गर्दाखेरि एउटा यस विषयसँग मेरो जिज्ञासा, किन घट्दै गइरहेको छ जनसङ्ख्या? हिन्दू धर्मावलम्बीहरू किन घट्दै गइरहेको छन्? अरू धर्ममा किन आकर्षित भइरहेका छन्? र एउटा मेरो विश्लेषण र मेरो मूल्याङ्कनले हिन्दू धर्म अत्यन्तै राम्रो र उत्कृष्ट धर्म र हामी पनि हिन्दू धर्मावलम्बी भएको कारणले अत्यन्तै राम्रो धर्म मान्छौँ हामी। तर हिन्दू धर्मको एउटा यसलाई हिजो संस्कृति थियो होला हैन, आज चाहिँ विकृतिको रूपमा रहेको छ जुन छुवाछुत प्रथा। यो छुवाछुत प्रथा चाहिँ हिन्दू धर्ममा भएको कारणले गर्दाखेरि आज दिन प्रतिदिन चाहिँ हिन्दू धर्मावलम्बीहरूको सङ्ख्या घट्दै गइरहेको अवस्था छ। हिन्दू धर्मावलम्बीहरू विशेष गरी तथाकथित दलित समुदाय भनेर हामी भन्छौँ, हुन त त्यो दलित शब्द आफैमा हुनु हुँदैन भन्ने मान्यता राख्छु म। तथापि तथाकथित दलित समुदायहरू चाहिँ आज हिन्दू धर्म छोड्दै अन्य धर्ममा प्रवेश गरेको, विशेष गरी क्रिस्चियन धर्मतिर प्रवेश गरेको पाइन्छ। र क्रिस्चियन धर्मावलम्बीहरूले पनि हिन्दू धर्ममा चाहिँ छुवाछुत छ, यो विभेद छ भनेर आफ्नो क्रिस्चियन धर्मतिर तानेर लाने, धर्म प्रवेश गराउने यो प्रवृत्ति बढ्दै गइरहेको मेरो विश्लेषण र मैले देखेको कुरा। त्यसो भएको कारणले गर्दाखेरि हिन्दू धर्मलाई अब जोगाइराख्नको लागि र हिन्दू धर्मावलम्बीहरूको सङ्ख्या घट्न नदिनका लागि र भोलिको दिनमा चाहिँ नेपाललाई हिन्दू राष्ट्र नै बनाउन सक्ने त्यो दिन आउला कि नआउला, यो आजका व्याख्याता गोविन्द टण्डनज्यूलाई यो मेरो जिज्ञासा। अब मैले वासुदेवजी, अब मैले बोले हुन्छ? हेलो, स्वर केही पनि आएन। हजुर सर, हजुर मैले उत्तर साक्षात दिँदै जानुहुनेछ। अब यो दुईटाको जवाफ दिउँ कि कसो गरौँ? हजुर, यो दुईटाको जवाब अब यहाँहरूले दिनु होला। जुन दुईटा जिज्ञासा आएको छ त्यसलाई यहाँले जवाब दिनु होला र फेरि हामी जोड्दै जानेछौँ श्रृङ्खलालाई। सबभन्दा पहिला त जुन जिज्ञासा आयो दुईटा टम्जीबाट, त्यस्तै चाहिँ हाम्रो हिन्दू राष्ट्रको विषयमा पनि जिज्ञासा आयो। दुवै जिज्ञासा अत्यन्त सान्दर्भिक र अत्यन्त महत्त्वपूर्ण छन्। पोल्यान्ड जस्तो देशबाट आएर पनि हाम्रो संस्कृत वाङ्मयप्रति, त्यसपछि देववाणीप्रति जुन किसिमको उहाँको आस्था र साथसाथै त्यति राम्रो सरल भाषामा संस्कृतको उद्बोधन र त्यस्तै फेरि नेपाली पनि त्यत्तिकै राम्रो बनाएर टम्जीले जुन किसिमले आफ्नो अध्ययन गर्नुभएको रहेछ त्यो हेर्दा मलाई लाग्यो, अत्यन्त खुसी लाग्यो। हामी नेपालीहरू पश्चिमी संस्कृतिमा आकर्षित हुँदै त्यतातिर अनेक किसिमको लोभ लालचमा फस्दै गइरहेको अवस्था एकातिर छ भने अर्कोतिर पोल्यान्ड जस्तो विकसित मुलुकबाट आएर नेपाली संस्कृति, नेपाली अध्यात्म र साथसाथै यहाँको नेपालीहरूको जुन किसिमको रीतिरिवाज, शील स्वभाव छ त्यसबाट आकर्षित भएर आफू यहाँ आएको जुन अभिव्यक्ति टम्जीले दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र साथसाथै खुसी लाग्यो। यसले अरू विदेशीहरूलाई पनि, अरू विदेशमा बस्नेहरूलाई पनि प्रेरणा देला भन्ने मलाई लाग्छ। साँच्चै भन्ने हो भने विदेशीहरू नेपालमा यहाँको भौतिक विकास हेर्न आएका होइनन्, यहाँको सडक हेर्न आएका होइनन्, यहाँको सांस्कृतिक सम्पदा, यहाँको पुरातात्विक सम्पदा, यहाँको धार्मिक सम्पदा र साथसाथै यहाँ भएको जुन
व्यक्ति व्यक्तिमा भएको जुन एउटा सभ्यता छ, त्यो सभ्यता भनेको शिष्टता, साथसाथै मृदुभाषिता लगायतका जति पनि संस्कृति छन् त्यसको लागि विदेशीहरू यहाँ हुनुहुन्छ। यसैले उहाँहरूप्रति यसरी आएर अध्ययन अनुसन्धान गर्ने जुन जमर्को गर्नुभएको छ त्यसप्रति आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हिन्दू राष्ट्रको विषयमा, अब यो हिन्दू राष्ट्रको विषयमा मैले धेरै बोल्नुहुन्छ हुन्न मलाई थाहा छैन, किनभने राति सुत्दाखेरि हामी हिन्दू राष्ट्रभित्र थियौँ, बिहान उठ्दाखेरि धर्मनिरपेक्ष भइसकेको जुन अवस्था आएको छ त्यो अवस्थाले धेरै मान्छेलाई अहिले पनि त्यसको सही जवाफ दिन सकेको छैन। यद्यपि हामीहरू बढी सनातन हिन्दू धर्मावलम्बीहरू छौँ र फेरि नेपालमा हिन्दू धर्म अलि व्यापक छ, विशाल छ। हिन्दू धर्म भनेको मात्र वैदिकलाई समेट्दैन, त्यसले हाम्रो पशुपतिनाथमा भएको ओन्ली फर हिन्दुज ओन्ली भनेर जुन लेखेको छ त्यसले वैदिक, बौद्ध, जैन र सिख सबैलाई समेटेको हुन्छ। यसैले यहाँको परिभाषा भनेको त ठुलो छ। यसैले जुन हिन्दू राष्ट्रको कुरा आयो, अहिले हामी हिन्दू राष्ट्रको नहुँदाखेरि कतिपय कुराहरूमा हामी अलमलमा परिरहेका छौँ। जस्तो कसैको पहुँचबाट, कसैको चाहिँ पैसाबाट अथवा कसैले गरेको दबावबाट अहिले धर्मान्तरण असाध्य बढ्दै गइरहेको छ। त्यो ज्यादै दुःखको कुरा छ। हिन्दू राष्ट्र मास्यो के को लागि त भन्दाखेरि धर्मान्तरणको लागि मासिएको रहेछ भन्ने अहिले जो कोहीले पनि अनुभव गर्न सकिरहेको अवस्था छ। मलाई लाग्छ यो देख्दाखेरि नेपालका राजनीतिज्ञहरूलाई र साथसाथै राजनीतिमा लाग्नेहरू पनि अब अहिले बेखुस भइरहेको अवस्थाको महसुस हुन्छ। यसैले यो किन यसो भइरहेको छ त भन्दाखेरि जुन धर्मको उहाँले कुरा गर्नुभयो क्रिस्चियनिटीबाट नेपालको राजनीतिमा धेरैतिरबाट सहयोग पुग्यो र जस्तो कुनै बेला माओवादी आन्दोलनको बेलामा पनि पुग्यो र त्यस्तै नेपालका विभिन्न राजनीतिक दलहरूलाई उनीहरूको सहयोग रह्यो। हुँदा नेपालका कतिपय अफिस र कार्यालयहरूमा उनीहरूकै फन्डले बेन्च बन्ने, उनीहरूकै फन्डले मोटर आउने, उनीहरूकै फन्डले त्यहाँको चाहिँ इन्टेरियर डेकोरेसन हुनेदेखि लिएर अनेक थरी काम कुराहरू भएको बारेमा मैले बताइराख्नु पर्दैन। यसले गर्दाखेरि पनि धर्मान्तरण मौलायो र धर्मान्तरण मौलाउनुमा हाम्रो पनि दोष छ, किनभने हामीले खालि टुक्राउने मात्रै काम गऱ्यौँ, समाजलाई टुक्राउने काम गऱ्यौँ, जात जातिको नामबाट टुक्राउने काम गऱ्यौँ, छोई छिटाको नामबाट टुक्राउने काम गऱ्यौँ, माथिल्लो वर्ग र तल्लो वर्ग भनेर टुक्राउने काम गऱ्यौँ। जबकि हाम्रो शास्त्रले बताइरहेको थियो कि मान्छे गुणबाट, उसको कर्मबाट मात्रै ऊ अभिव्यक्त हुन्छ, कुनै जन्मबाट होइन भन्ने कुरा हुँदाहुँदै पनि हामी कहाँ जुन किसिमको एउटा विडम्बनापूर्ण अवस्था संस्कृतिको नामबाट विकृति चलेर गयो, त्यो पनि त्यसको कारण पक्षको रूपमा रहेको छ। यसैले अबका दिनहरूमा हामीले यसलाई एउटा पाठ सम्झेर, त्यो पाठ भनेको हामी जति खुम्च्याउँ, जति हामीले बारबन्देज र पर्दाहरू राख्दै जान्छौँ र जति हामी टुक्रा टुक्रा र चिरा चिरा पार्दै जान्छौँ त्यति हामी नासिँदै जान्छौँ, मासिँदै जान्छौँ र हाम्रो सनातन हिन्दू परम्परा पनि त्यो टुक्रिँदै जान्छ भन्ने कुरालाई सिकेर जो जहाँ छौँ त्यहीबाट अब समाज सुधारकहरू निक्लिदिनु पर्यो, विचारवान व्यक्तिहरू निक्लिदिनु पर्यो र आफ्नो समाजमा सबभन्दा पहिला हामीले आफ्नो घरको कोठा सफा नगरिकन अर्कालाई भन्नलाई गाह्रो छ। यसैले त्यो जुन किसिमको चाहिँ लोभ लालच, गरिबीको कारणबाट लोभ लालच अथवा शिक्षाको लागि हामी सहयोग गर्छौँ भन्ने लोभ लालच, त्यस्तै बिरामी छौ तिमीलाई हामी सहयोग गर्छौँ भन्ने लोभ लालचबाट धर्मान्तरण भएको छ। त्यो कुनै पनि हालतमा ठिक छैन र त्यस्तो धर्मान्तरण यदि हुँदै जाने हो भने भोलि नेपालमा आफै गृहयुद्धको चपेटामा नपर्ला भन्ने अवस्था रहँदैन, किनभने हामीले विश्वमा देखिसकेकै छौँ। यसैले यस्तो जुन चिरा पार्ने जुन हाम्रा सोच छन्, विचार छन् र संस्कृतिको नाममा विकृति छ, त्यो विकृतिहरूलाई चाहिँ हामीले त्यसलाई समूल नष्ट गर्नुपर्छ शिक्षाको माध्यमबाट, चेतनाको माध्यमबाट, ज्ञानको माध्यमबाट भन्ने मलाई लाग्छ। यसैले यहाँको विचारको लागि र यहाँले सोधेको जिज्ञासा मैले केही त्यसलाई शान्त पार्न सकिनँ। धेरै धन्यवाद। हजुर धेरै धेरै धन्यवाद हजुरलाई। अब म यहाँ केही लिखित हाम्रो च्याट बक्समा आएको जिज्ञासालाई राख्नेछु र मौखिक रूपमा पनि अब हामीहरू करिब 2-3वटा जिज्ञासा राख्नेछौँ। भरत गुरागाईजी, यसै गरी कृष्ण दाहालजीले सङ्केत गर्नुभएको छ। यसै गरी लुम्बिनी बौद्ध विश्वविद्यालयबाट दयानिधि गौतमजीको प्रश्न लामो छ, म उहाँलाई नि समय दिन्छु। 3जना करिब 4जना जतिको
हामी मौखिक प्रश्न लिनेछौँ र केही प्रश्न डाक्टर साहबलाई नोट गर्नको लागि म बताउने छु च्याट बक्समा जो हाम्रो प्रश्नहरू आएका छन् उहाँले यी सबैलाई कतिपय प्रश्नहरूलाई एकीकृत गरेर दिन पनि सकिन्छ करिब करिब भाव मिल्ने खालका प्रश्नहरू पनि हुन सक्छन् मधुसूदन घिमिरेज्यू विराटनगरबाट प्रश्न गर्दै हुनुहुन्छ कि धर्मको उद्देश्य व्यक्ति परिवर्तन हो कि हृदय परिवर्तन हो धर्म र संस्कृतिको अन्तर सम्बन्ध कस्तो छ मेरो जिज्ञासा राखिदिनु होला भन्ने मधुसूदन घिमिरेजी विराटनगरबाट प्रश्न गर्दै हुनुहुन्छ यसै गरी हामीलाई सम्बोधन छोट्याउने हामीहरू प्रश्नकर्ता जो मौखिक रूपमा गर्दै हुनुहुन्छ उहाँहरूलाई भन्दछौँ कृपया प्रणाम मात्रै गरेर सिधै प्रश्न राखिदिनु हुनेछ अब भने म भरत गुरुगाईजी अघिदेखि उहाँले हात उठाइरहनु भएको छ भरत गुरुगाईजी मलाई सुन्नु भएको छ यहाँले आफ्नो जिज्ञासा राख्नुहुनेछ र अर्को कुरा मलाई यहाँ हाम्रो यता फेसबुक तर्फ आएको एउटा कुरा मैले यहाँ राख्दैछु क्षेत्र विकास कोषभित्र पनि हामीहरूले विभिन्न थरीका कुराहरू सुन्छौँ यहाँले दुई कार्यकाल त्यहाँको सदस्य सचिव जस्तो उच्च पदमा यहाँ आसीन हुनुभयो क्षेत्र विकास कोषभित्रको किचलो र त्यसभित्रका विद्याश्रमदेखि लिएर अन्य संस्थानहरू त्योसँग सम्बन्धित भएका संस्थानभित्रको जुन रडाको पनि बार बार देखिन्छ यहाँसम्म पनि कि उहाँको प्रश्नकोलाई मैले समेट्ने जमर्को गर्दैछु बनकाली भित्रै चर्च पनि उद्घाटन गर्ने सम्मको त्यो खोल्ने सम्मका हल्लाहरू गाई गई जो हामी सञ्चार माध्यममा सुन्छौँ यसप्रति के छ यहाँको विचार भनेर एकजना हाम्रो जिज्ञासुले प्रश्न गर्नुभएको छ दुईटा प्रश्न टन्डन सरले लेख्नुहुनेछ किनभने बिचमा मन आउँदा त्यो समयलाई पनि यहाँले प्रयोग गर्न सक्नुहुनेछ अहिलेलाई भने भरत गुरुगाईजी र त्यसपछि कृष्ण दाहालजी प्रसारण लाइनमा रहिदिनु हुनेछ त्यसपछि म अन्य जिज्ञासुहरूको रहनेछु कृपया भरत गुरुगाईजी प्रश्न गर्नुहोला छोटकरीमा भरतजी मलाई सुन्दै हुनुहुन्छ ठिक छ सम्भवतः उहाँले मलाई सुन्नु भएको छैन होला फेरि आउनु भने म उहाँलाई जोड्नेछु अहिलेलाई कृष्ण दाहालजी कृपया आफ्नो प्रश्न डाक्टर साहबसँग राखिदिनु होला छोटकरी प्रणाम सर मेरो प्रश्न चाहिँ यो छोटो छ हामीले हाम्रो संस्कृतिको मलाई सुनिदैछ सुनिदैछ राम्रो सुनिदैछ हामीले हाम्रो संस्कृतिको एउटा महत्त्वपूर्ण हिस्सा चाहिँ हामी ठुलो प्रतिको मान सम्मान र सत्कारलाई आधार मान्छौँ विशेष गरी किनभने प्राय हुन त पश्चिमा संस्कृतिमा पनि एउटा रेस्पेक्टको कुरा अलिकति हामी युरोपियन अमेरिकन कल्चरभन्दा हाम्रो कल्चरमा अलिक बढी देख्छौँ जसै गरी युधिष्ठिरको उदाहरण लिँदा युधिष्ठिरले भन्नुभएपछि 5 भाइले सबै कुरा मान्ने तर अहिले यो सूचना प्रविधिको युग भन्छौँ हामी जसमा चाहिँ पिताभन्दा पुत्र अलि धेरै जानकार भएको कारणले गर्दा त्यो मान्यवरप्रति रेस्पेक्ट कम हुन्छ जस्तै म आफै पनि 22-24 वर्षको एउटा युवा म आफैले पनि कतिपय अवस्थामा म आफैमा पनि यो संस्कृति प्रेमी भइरहँदा पनि मान्यवरप्रतिको त्यो आफूमा ज्ञान बढी भएको कारणले गर्दा सम्मान घटेको हो कि भन्ने महसुस गरिरहेको हुन्छु कतिपय अवस्थामा अहङ्कार कारवश यो चाहिँ धेरैमा देखिन्छ यो अघि हजुरले जुन सर्वोत्कृष्ट चिन्तन अथवा शाश्वत चिन्तनको कुरा गर्दै गर्दा मानव सेवा कुरा गर्दै गर्दा हामीले हाम्रो संस्कृतिको महत्त्वपूर्ण हिस्सा यो ठुलो मान्यजनप्रतिको सम्मान जुन चाहिँ अब सम्मान भनेको मानवीय गुण हो प्रेम त जनावरमा नै हुन्छ त्यसैले यसका लागि चाहिँ हामीले के गर्न सक्छौँ अथवा तपाईँको यो जुन यहाँ चालिएको यो मानव सेवा जस्ता अभियानहरूबाट के हुन सक्छ पहिलो प्रश्न यसमै जोडेर अर्को एउटा धर्म अब हुन त जननी जन्मभूमिश्च स्वर्गदापि गरिएसीको सत्य एकतिर रहँदै गर्दा संस्कृति धर्मको अर्को महत्त्व के पनि वसुधैव कुटुम्बकमको कुरा पनि उठिरहेछ र विशेषतः पहिला चाहिँ धर्म नीतिले राजनीतिलाई गाइड गरेको देखिन्थ्यो भने हिजो आज चाहिँ अलिकति राजनीति हावी भएको मैले अघि पशुपति क्षेत्र विकास कोषको कुरा उठ्दै गर्दा मैले पनि कता कता सुनेको छु यो चाहिँ अरेमा कुरा कि त्यहाँभित्र पनि राजनीति हावी हुन्छ केही समय अगाडि म एकतिर देख्दै थिएँ अखिल नेपाल भिक्षु महासङ्घ इत्यादि यो राजनीतिको प्रदूषण यो सम्प्रदाय संस्कृतिमा हुनु चाहिँ यसलाई चाहिँ कसरी निर्मूल गर्न सकिएला यति दुईटा प्रश्न थ्याङ्क यू हस् धेरै धेरै धन्यवाद करिब 4-5वटा प्रश्नहरू आए केही पशुपति क्षेत्रसँग सम्बन्धित छन् केही धर्म र संस्कृतिसँग सम्बन्धित छन् हो संस्कृति भनेको शरीर हो यसैले त्यो धर्मलाई हामीले एकदम बलियो त्यसपछि त्यसलाई चाहिँ मजबुत बनाउन सकेनौँ र त्यो धर्मलाई हामीले जीवनशैली बनाउन सकेनौँ भने संस्कृतिको माध्यमबाट मात्र हामी अगाडि बढ्दाखेरि त्यहाँ हामी अलिकति पछाडि पर्न सक्छौँ
यसैले धर्म र संस्कृतिलाई हामीले त्यो रूपमा बुझ्नुपर्ने हुन्छ। धर्म भनेको अहिले हिजो आज हामी के भन्न थालेका छौँ भने मन्दिरमा जाने, टीका लाउने, चन्दन लाउने, माला लाउने, पहेँलो लुगा लाउने, रातो निलो पहेँलो लाउने, जटा पाल्ने, यसलाई चाहिँ नि धर्मको रूपमा व्याख्या गर्न थालिएको छ र फलानो धर्मको ढिस्कानो धर्मको भन्छौँ। वास्तवमा त्यसको धर्मसँग कुनै पनि सम्बन्ध छैन। त्यो त एउटा रीतिरिवाजसँग सम्बन्धित छ, संस्कृतिसँग सम्बन्धित छ र फेरि त्यो संस्कृति मात्रै भनेर पुग्दैन, त्यो संस्कृतिभित्र पनि विकृति लुकेको हुन्छ। किनभने अहिले जे जति हामी संस्कृति भनिरहेका छौँ, कतिपय विकृतिहरूको कारणले गर्दाखेरि हिन्दू धर्ममाथि अब्गा लागिरहेको छ, हिन्दू धर्ममाथि औँला ठडिने कुरा भइरहेको छ, हिन्दू धर्ममाथि आँच पुर्याउने काम भइरहेको छ, हिन्दू धर्मावलम्बीहरूलाई धर्मान्तरण गर्ने काम भइरहेको छ, त्यहाँ शिक्षाको नामबाट, साथसाथै गरिबीको नामबाट, अनेक नामबाट। तर विश्वमा सनातन हिन्दू धर्म मात्रै एउटा यस्तो धर्म हो जसले धर्मान्तरण गर्दैन। र त्यो कारणले गर्दाखेरि पनि विचारको परिवर्तन हुन सक्छ, हृदयको परिवर्तन हुन सक्छ। किनभने हामीले त्यो दिशालाई बदल्यौँ भने दशा बदलिन्छ, डाइरेक्सनलाई फेर्दियौँ भने, विचारको रूपान्तरण गरिदियौँ भने व्यक्तिलाई खराबलाई असल बनाउन सक्छौँ, अशान्तमय व्यक्तिलाई शान्तमय बनाउन सक्छौँ, हिंसकलाई उसलाई अहिंसक बनाउन सक्छौँ। यसैले हाम्रो धर्मभित्र धेरै यस्ता असल गुणहरू छन्, त्यो असल गुणहरू चाहिँ अहिले हराउँदै जान थालिरहेका छन्। र जहाँसम्म आफूभन्दा ठुलाप्रतिको मान सम्मान इज्जत गर्ने कुरा हो, त्यो अहिलेको शिक्षाले गर्दाखेरि हामीले गुड मर्निङ फादर एन्ड मदर भन्न जब सिक्न थाल्यौँ, त्यसपछि मम्मी र ड्याडी भन्न थाल्यौँ, त्यसपछि चाहिँ हाम्रा पुराना परम्पराहरू, पुराना रीतिरिवाजहरू र आफूभन्दा माथिलाई सम्मान गर्ने कुराहरू त्यो बिस्तारै बिस्तारै भत्किन थालिरहेका छन्। यसको लागि सामाजिकीकरण जरुरी छ, सोशलाइजेसन भनेर जुन अङ्ग्रेजीमा भनिन्छ त्यो जरुरी छ। र अहिले हामीहरू चाहिँ अलि एकान्तिक बन्दै गइरहेका छौँ। किनभने समूहमा नजाने, हजुरबा हजुरआमालाई भेट्न नचाहने, आफ्नो नाता गोता कुल कुटुम्ब इष्टमित्र कहाँ जान नचाहने र जुन पढेको छ, जुन हामी अगाडि बढिरहेका जस्ता पनि लाग्छौँ। यसैले सबभन्दा पहिला त असल बन्नको लागि, शाश्वत चिन्तनको लागि त्यो अहङ्कारलाई फेर्नु पर्ने, त्यो अहङ्कारलाई हटाउनु पर्ने, त्यो अहङ्कारलाई शून्यतामा ल्याउनु पर्ने अवस्था हुन्छ। र यो वास्तवमा अहिलेको लागि ज्यादै नै आवश्यक छ। र त्यस्तै पशुपति क्षेत्रमा जुन किसिमको वेद विद्याश्रमका समस्याहरू, म पनि हो 2 पटक होइन 3 पटकै म पशुपति क्षेत्रमा बसेँ र करिब 10-11 वर्ष मैले काम गर्ने, भगवानको सेवा गर्ने अवसर पाएँ। त्यसप्रति म भगवान पशुपतिनाथप्रति ज्यादै नै अनुग्रहित छु। र वेद विद्याश्रमको लागि त्यहाँ भएका समस्याका लागि समाधान गर्नको लागि मैले पनि धेरै प्रयत्न गरेँ र केही सफल पनि भएँ। तर 4 वर्षको अवधि पछिल्लो पटक 70 सालदेखि 74 सालसम्मको अवधिमा मैले चाहँदै पनि त्यहाँ पनि विभिन्न सङ्घहरू छन्, विभिन्न युनियनहरू छन्। एउटा युनियन समाधान गर्न चाहन्छ, अर्को चाहँदैन। यसैले जबसम्म नेपालमा युनियन रहिरहन्छ तबसम्म नेपालको विकास हुन असम्भव छ। किनभने विभिन्न युनियनको माध्यमबाट काम भइरहेको छ। यसलाई यसो गर, त्यसलाई यसो नगर, त्यहाँ यसो गर, उहाँ उसो नगर भन्ने त्यो हावी त्यहाँ पनि छ। र अर्को कुरा, पशुपति क्षेत्रमा जुन चर्चको कुराहरू विद्याश्रम अथवा बङ्गाली क्षेत्रमै बन्न लाग्यो भन्ने कुरा छ। अब मैले चाहिँ त्यो सुनेको छैन। हो, पशुपति क्षेत्रको जग्गाहरू कुनै चाहिँ जग्गाहरू कुनै व्यक्तिले बेचेर कसैलाई दिएर त्यो ठाउँमा बनाउन लागेको फेरि के अलग्गै कुरा। अब जस्तो त्यो त चाहिँ मदर टेरेसाकै पनि चर्च झन्डै मित्र पार्कको छेउमा पशुपतिपट्टि सडकदेखि पूर्वपट्टि आज होइन, आजभन्दा 25औं वर्ष 30औं वर्षदेखि चाहिँ स्थापना भइरहेको छ। त्यसरी गुठी जग्गाहरू पशुपति क्षेत्र विकास कोषको नाममा भएका गुठी जग्गाहरू कसैले बेच्दैन, उसको आफ्नो प्रपर्टी बनाएर त्यो प्रपर्टीमा त्यसरी बनाएका अवस्था छन्। तर अरू सार्वजनिक ठाउँमा त्यसरी बनाउन सक्ने सम्भावना छैन। र अब मलाई लाग्छ त्यस किसिमले जानु पनि हुँदैन, आउनु पनि हुँदैन। यसैले त्यसको लागि मलाई लाग्छ सरकारले पनि समयमै ध्यान दिनु जरुरी छ। र साथसाथै सरकारभन्दा पनि हरेक नागरिकले आफ्नो क्षेत्रबाट आफ्नो धर्म संस्कृतिको रक्षार्थ, आफ्नो धर्म संस्कृतिको प्रवर्धनार्थ र यहाँ भएका जति पनि कुरा कङ्कटहरू छन्, कमी कमजोरीहरू छन्,
त्यस्ता कमी कमजोरीहरूलाई हटाउनुको लागि चाहिँ हामी जहाँ छौँ जसरी सक्छौँ त्यसरी त्यसको लागि चाहिँ केही न केही योगदान पुर्याउन सक्यौँ भनेदेखि मलाई लाग्छ यो अहिले आएका कतिपय विकृतिहरूलाई स्वाभाविक रूपबाट हटाउन त्यस्तै त्यसलाई चाहिँ घटाउन चाहिँ सक्छौँ भन्ने मलाई लाग्छ। हजुर सर, धेरै धेरै धन्यवाद। यो पशुपति क्षेत्रसँगै जोडिएर एउटा अर्को अलिकति थोरै मात्रै फरक रहेको एउटा प्रश्न यहाँ आएको छ, म यहाँ पढ्दैछु। जो सुदर्शन नेपाल श्याममणिजीले प्रश्न गर्नुभएको छ, जो उहाँ हजुर पछिल्लो पटक त्यहाँ क्षेत्र विकास कोषको सदस्य सचिव हुँदा अनुसन्धानको टिममा रहेर उहाँले सहयोग पनि गर्नुभएको थियो, संस्कृत विश्वविद्यालयका उपप्राध्यापक। उहाँको म प्रश्न यहाँ वाचन गर्दैछु। अहिले कोषले ल्याएको गुरु योजना के वास्तवमै बाहिर चर्चामा आए जस्तो पशुपतिको मौलिक सांस्कृतिक परम्परालाई विनाश गर्ने नै छ? उहाँ पनि पक्कै कुनै न कुनै रूपमा गुरु योजना निर्माणमा सहभागी हुनुहुन्छ होला, त्यसैले गुरु योजनाको वास्तविकता स्पष्टाइदिनु हुन म अनुरोध गर्दछु भन्नुभएको छ। उहाँको उत्तर आइसकेपछि म अरू प्रश्नहरू यहाँ वाचन गर्दैछु। धेरै धेरै धन्यवाद सुदर्शनजी, श्याममणिजी। अहिलेको जुन गुरु योजनाको अवधारणा भनेर आइरहेको छ त्यसमा म सम्बन्धित छैन। म त यसको चाहिँ नि यो गलत भयो, किनभने सधैँ अवधारणा आउने होइन, पशुपति क्षेत्रको गुरु योजना चाहियो। पशुपति क्षेत्र जस्तो विश्व सम्पदा सूचीमा सूचीकृत स्थल, सारा विश्वका सम्पूर्ण हिन्दूहरूको परम आराध्य स्थल, त्यो स्थलमा हचपचमा कुनै पनि काम गर्नु हुँदैन। त्यहाँ अहिले चौथो चरणको गुरु योजना आउनुपर्ने हो। त्यो भनेको भू उपयोग सहितको संरचनागत गुरु योजना आउनुपर्ने हो। तर अब अहिले गुरु योजनाको अवधारणा आइरहेछ। यसरी यो उल्टो भयो, यसरी काम गर्नु हुँदैन। पशुपति क्षेत्रमा अब अवधारणा चाहिँदैन, अब गुरु योजना चाहिन्छ। त्यो गुरु योजना भनेको कुन ठाउँमा के भन्छ, शैली सहितको, नक्सा सहितको, त्यसको चाहिँ वर्ग फिट कति हो, वर्ग मिटर कति हो, कति खर्च लाग्ने हो, कस्तो बनियो, कुन शैलीमा बन्ने हो, लगायत यावत कुराहरू समेटेर, जसरी लुम्बिनी विकास कोषको केन्जो टाङ्गेले बनाएका चाहिँ गुरु योजना आजभन्दा 35 वर्ष अगाडि उनले बनाएको नक्साको आधारमा अहिलेसम्म काम भइरहेको छ भने पशुपति क्षेत्र जस्तो विश्व सम्पदा सूचीमा पनि त्यस्तै किसिमले एउटा योजनाबद्ध ढङ्गबाट वैज्ञानिक किसिमको म्याप गाइड भनेर आएको छ। त्यो एउटा निबन्ध आएको छ। त्यस्तो निबन्धलाई हामीले गुरु योजना भनेर काम गर्यौँ भने पशुपति क्षेत्र अरू 15 वर्षलाई अल्मलिन्छ। र 15 वर्ष अल्मलिनु भनेको एउटा संस्थाको लागि चाहिँ ठुलो समय खेर जानु हो भन्ने मलाई लाग्छ। यसैले यो अहिलेको जुन गुरु योजना श्याममणिजीले भनेको जस्तो त्यसमा म अब अहिले नभएको अवस्था नेपालमा कस्तो छ भने कुनै व्यक्ति कुनै वखतमा कुनै ठाउँमा काम गरेको छ भने पछि उसलाई सम्झिँदैनन् मान्छेले, चाहे त्यो नेपाल सरकारको प्रशासनमा होस्, चाहे मन्त्रीमण्डलमा होस्, चाहे पशुपति क्षेत्र विकास कोषमा नै होस्। यसैले म त्यसमा सम्बन्ध छैन, बरु त्यसमा भएका नराम्रा कुराहरू बाहिर बसेर एउटा विद्यार्थीको नाताले, एउटा अध्येताको नाताले म चाहिँ आफ्नो विचारहरू सम्प्रेषण गर्ने गरेको छु। धेरै धन्यवाद। उहाँ कुन माध्यमबाट हेर्दै हुनुहुन्छ थाहा छैन। म मयूर हुँ, बेङ्गलोर नगर कर्नाटकबाट भारतबाट बोल्दैछु। मलाई नेपाली भाषा आउँदैन, तर म यहाँहरूले बोलेको कुराहरू चाहिँ बुझ्न सक्दछु। र पशुपतिनाथ मन्दिरमा को सांस्कृतिक विरासतको लागि नेपाल भारतको सहकार्य र सुनिँदैछ त्यहाँको पूजा यसको सन्दर्भमा के छ भनेर उहाँले एउटा प्रश्न गर्नुभएको छ। उहाँको प्रश्न चाहिँ उहाँलाई म नेपाली भाषा केही बुझ्छु तर म लेख्न बोल्न जान्दिनँ भन्नुहुन्छ। अहिले सुन्दाखेरि नेपाली भाषा धेरै बुझ्नु हुँदो रहेछ उहाँले जस्तो लाग्यो, किनभने यति छिटो छिटो बोलेको पनि उहाँले बुझ्ने भनेको अर्थ त राम्रैसँग बुझ्नु हुँदो रहेछ। जहाँसम्म त्यहाँ पुजारीको प्रश्न छ, पशुपति क्षेत्रमा पुजारीको प्रश्न छ, हो त्यहाँ चाहिँ विन्ध्याचलदेखि दक्षिणका दाक्षिणात्य भट्ट ब्राह्मणहरू पशुपतिनाथको पूजामा पुजारी भन्ने परम्परा छ। करिब करिब यो 300 वर्षदेखि पछिल्लो क्रम जारी छ। कहिले कहिले यहाँ विभिन्न किसिमको आरोह अवरोह नआएको होइन, तर अहिले हामी के ठुक्क भएर बस्न सक्छौँ भने पशुपतिको पुजारी भनेको व्यक्ति विशेष होइन, एउटा परम्परा हो। यसैले त्यो परम्पराको कारणबाट पशुपति मन्दिरमा राम्रो भइरहेको छ भनेदेखि त्यसलाई हामीले अर्को विकल्पमा सोच्नु जरुरी पनि छैन, किनभने पशुपतिनाथको पुजारी हुनको लागि नेपालीले सक्छन् कि भनेर 7 दिनको प्रयत्न भएको थियो एकताका। त्यो 7 दिनको प्रयत्न गर्दाखेरि 7 दिनसम्म सम्भवतः भगवान् पशुपतिनाथको राम्ररी पूजा हुन पाएन र पछि अन्ततः
त्यसलाई कसैले स्वीकार गरेपछि फेरि अहिले त पशुपति क्षेत्र विकास कोषको ऐनमा नै दाक्षिणात्य भट्ट ब्राह्मण पशुपतिको पुजारी हुन्छ भनेर त्यहाँ लिपिबद्ध भइसकेको हुनाले मलाई लाग्छ अब जुन हल्लासल्ला आइरहेको छ त्यो चाहिँ नि फेरि आफ्नै किसिमको स्वार्थको लागि पनि आइरहेको हुनसक्छ। त्यसमा हामी सजग हुनुपर्छ। हजुर, हवस्, धेरै धेरै धन्यवाद। मयूर भट्टजीले संस्कृतमा प्रश्न गर्नुभएको थियो, जो यहाँ च्याट बक्समा सबैले हेर्न सकिन्छ। दयानिधि गौतमजीको प्रश्न रहेको छ। प्रश्न साह्रै लामो छ, मैले चाहेर पनि यसलाई संक्षेपीकृत गर्न सकिरहेको छैन, त्यो भएर म यसको शब्द पाठ गर्छु। कृपया सरले अब केही दुई तीनवटा प्रश्न नोट गर्नुहुनेछ र त्यसपछि हामी ती सबैको एकैचोटि उत्तर लिनेछौँ र त्यसपछि हाम्रो भरत गोरगाईजी जो अघि सुन्नुभएको थिएन उहाँलाई र अधिवक्ता रविन्द्र भट्टराईज्यूको हामी मौखिक प्रश्न दिनेछौँ। अहिले दयानिधि गौतमजीको प्रश्न, पशुपति आज धेरै गरी विशेष गरी पशुपति नाथसँगै सम्बन्धित आएको छ, विशेष गरी सर त्यहाँको धेरै पशुपति लगायत अनेक केन्द्र छन् अध्यात्म र धर्मका, करोडौं भेटी दक्षिणा र चन्दा दान सङ्कल्प पनि हुन्छ त्यहाँ, तर त्यस्ता केन्द्रबाट आध्यात्मिक पक्षको प्रवर्धनका लागि आशानुरूप कार्य किन हुन सक्दैनन्? जस्तो कि पूर्वीय ग्रन्थहरूको अनुवाद, अनुसन्धान, संक्षेपीकरण वा अन्य सम्बन्धित कार्य, वेदशाला तथा सार्वजनिक पुस्तकालयको स्थापना र सञ्चालन, जातीय सद्भावका लागि सामाजिक गतिविधि, यी सबै गर्नै नसकिने हो र भक्तले पारिवारिक पृष्ठभूमिबाट स्वत बोकेर आएको श्रद्धा बेच्ने पसल मात्र किन बन्छन् मठ मन्दिरहरू? जस्तो कि पशुपतिको कोषको धेरै अंश शिव पुराणको अनुवाद वा अनुसन्धानमा प्रयोग किन गरिन्न? शैव योग र शैव तन्त्रको अभ्यास केन्द्रको निर्माण किन गरिन्न? यो एउटा प्रश्न रह्यो। र अर्को, नेपाललाई सांस्कृतिक रूपमा नेपालको मठ मन्दिर र तीर्थ क्षेत्रहरूलाई भारतीय पक्षले केही दबाएको र यसको वास्तविकतालाई कमजोर गराउन केही चेष्टा प्रदर्शन गरेको हामीहरू देख्दछौँ। यसमा डाक्टर साहबको गीत वासुदेवजी हजुर, यहाँ दुईटा प्रश्न मैले वाचन गरेँ एकैछिन, यहाँ मेरो आफ्नै के कारणले म्युट भएको छ। यसपछि अर्को पनि एउटा प्रश्न मैले राखिहालेँ। बाबुराम आचार्यजी दाङबाट प्रश्न सोध्दै हुनुहुन्छ, हालै सम्पन्न श्रीराम मन्दिरको शिलान्यासले हामीलाई पनि साह्रै हर्षित तुल्याएको छ, तर हाम्रो देश नेपालमा श्रीकृष्ण, शङ्करजी, दुर्गा, लक्ष्मी आदि देवतालाई छोडेर मर्यादा पुरुषोत्तम श्रीरामको व्रत पूजा महोत्सव आदि भएको देखिँदैन, उहाँहरू पूर्वोक्त देवताको मात्रै भएको छ। के यो भगवान रामप्रति अन्याय होइन? यस विषयमा सबै सचेत हुनुपर्ने होइन? कृपया यो जिज्ञासा राखिदिए आभारी हुने थिएँ। दुईटा लामा लामा प्रश्न मैले समेटेँ सर, यहाँले कतिको त्यसलाई मैले संक्षेप गर्न सकिनँ त्यो प्रश्नलाई, कृपया। धेरै धेरै धन्यवाद। एउटा त पशुपति क्षेत्रमा जे जति दक्षिणा भेटीहरू आउँछन् त्यसको सही सदुपयोग भएन कि भन्ने जुन कुरा छ। अब अहिले म पशुपति क्षेत्र नभएको हुनाले यसमा आधिकारिक रूपबाट बोल्न मिल्छ मिल्दैन मलाई, मैले हुँदैन बोल्नलाई। तर जहाँसम्म पशुपतिनाथको दक्षिणा भेटी छ, कुनै बखतमा व्यक्ति विशेषको आम्दानी भइरहेको अवस्था थियो। त्यो व्यक्ति विशेषको आम्दानी भइरहेकोलाई चाहिँ मैले नै अब मैले भन्नुपर्छ, यसलाई आत्मश्लाघा भनौँ अथवा नहोस्, त्यो मैले नै 2050 सालमा भगवान पशुपतिनाथको नाममा चढिरहेको दक्षिणा भेटी व्यक्ति विशेषले पनि हुन्न भन्ने आवाज उठाएको कारणबाट मैले 50 सालमा सदस्य सचिव पदबाट राजीनामा दिएर निक्लिनु परेको थियो। र त्यसपछि मैले नै त्यो जुन ऐन पास भयो त्यसपछि नियमावली बनाउनु पर्थ्यो। त्यो नियमावली बनाउनलाई करिब 17 वर्ष लाग्यो। 17 वर्षपछि करिब 68 सालदेखि बल्ल त्यो पशुपतिनाथको दक्षिणा भेटी व्यक्ति विशेषको खातामा नजाने, व्यक्ति विशेषको हातमा नजाने र त्यो पशुपति क्षेत्र विकास कोषको आम्दानी हुने र त्यहाँका मूल भट्टजी लगायत भण्डारीहरूलाई तलबको व्यवस्था गर्ने क्रम बढ्यो। र यसले गर्दाखेरि अब अहिले कमसेकम भगवान पशुपतिनाथको नाममा चढेका पैसाहरू व्यक्ति विशेषको आम्दानी हुन गएको छैन र त्यो कोषमा जम्मा भइरहेको छ। हो, कोषको माध्यमबाट विभिन्न किसिमको अध्ययन अनुसन्धान गर्नलाई असाध्यै जरुरी छ, किनभने त्यसकै लागि गुरु योजना चाहिने हो। गुरु योजना भनेको मात्रै भौतिक संरचनाको गुरु योजना होइन, गुरु योजना भनेको अमूर्त सम्पदाको पनि गुरु योजना चाहिन्छ। भनेको भगवान पशुपतिनाथको महत्त्वलाई उजागर गर्नको लागि, त्यहाँ भएका विभिन्न किसिमको धार्मिक सांस्कृतिक सम्पदाहरूलाई अगाडि बढाउनको लागि र साथसाथै
यहाँ आइसकेपछि हरेक व्यक्तिले चाहे दर्शनार्थी हुन्, चाहे तीर्थयात्री हुन्, चाहे जोसुकै हुन्, उनीहरूले आहा पशुपतिनाथको क्षेत्र त साँच्चै गजबको रहेछ, यहाँ अध्ययन गर्नको लागि लाइब्रेरी रहेछ, यहाँ म्युजियम यस्तो राम्रो रहेछ, भगवान् पशुपतिनाथको कसरी उद्भव भएको रहेछ भन्ने जान्ने एनिमेसन यही रहेछ। त्यस्तै पशुपतिनाथसँग सम्बन्धित अनगिन्ती खालिएका मूर्तिहरूलाई यसरी यहाँ सङ्ग्रह गरेर राखिएको चाहिँ एकदम अमूल्य धरोहर यहाँ रहेछ। त्यस्तै पशुपतिनाथको भगवान् शिवको अथवा भगवान् शङ्करको अथवा भगवान् पशुपतिनाथको विषयमा विभिन्न किसिमको व्याख्यान र साथसाथै विभिन्न किसिमका ग्रन्थहरू, पुराण लगायत अनगिन्ती ग्रन्थहरूको समापन ग्रन्थहरू तयार गर्न सकिने अवस्था त्यहाँ हुनसक्छ। तर अब अहिले मलाई लाग्छ धेरै समय त हामी राजनीतिक रूपमा नै अल्मल्याउँ र त्यसपछि राजनीतिक नियुक्ति हुने गर्दाखेरि अब त्यहाँ कस्तो मान्छे आउँछ, त्यहाँ कार्यकारी प्रमुख भएर कस्तो व्यक्ति आउँछ, त्यसमा पनि भर पर्ने कुरा हो। यिनै विभिन्न कारणले गर्दाखेरि जे जति हुनु पर्थ्यो त्यो हुन सकेको छैन। तर पशुपति क्षेत्रको 43 सालभन्दा अगाडि पशुपति क्षेत्र विकास कोषको स्थापनाभन्दा अगाडि जुन किसिमको एउटा अप्ठ्यारो त्यहाँको चाहिँ अवस्था थियो, नाजुक अवस्था थियो, त्यो नाजुक अवस्थालाई चाहिँ राम्रो बनाउने काम कमसेकम अहिले यो 30औं वर्ष लगाएर भए पनि केही न केही भएको छ। तर त्यो पूर्णता होइन, त्यहाँ धेरै गर्नुपर्ने छ। त्यो धेरै गर्नको लागि समय पनि चाहिन्छ, त्यस्तै किसिमको योजना पनि चाहिन्छ र त्यस्तै कार्यान्वयन गर्ने व्यक्तिहरू पनि त्यस्तै किसिमको लगनशील, दृढ निश्चय र साथसाथै अनुभव भएको, ज्ञान भएको चाहिन्छ। अब त्यो चाहिँ मलाई लाग्छ कता कता यी विभिन्न कालखण्डहरूमा हामी अभावमा गुज्रियौँ कि जस्तो लाग्छ। र यसैले पशुपति क्षेत्रको माध्यमबाट पशुपति क्षेत्रको विकासको लागि मात्रै होइन, पशुपति क्षेत्रभन्दा बाहिर पनि धेरै गर्न सकिने सम्भावना छ। र अर्को कुरा रामको विषयमा, अब राम मर्यादा पुरुषोत्तम रामलाई मलाई लाग्छ त्यति बिर्सिएको छैन। अब मर्यादा पुरुषोत्तम रामका विभिन्न मन्दिरहरू काठमाडौँमा पनि छन्। 32 पुतलीको अहिले राम मन्दिरको त चर्चा नै आयो। अब यो 32 पुतलीको राम मन्दिर अहिले मलाई लाग्छ नेपालमा त्यति सफा सुग्घर, त्यति राम्रो, त्यति व्यवस्थित मन्दिर सम्भवतः यसरी निजी स्तरमा चलाएको, कुनै समितिबाट चलाएको मन्दिर त्यस्तो पाउनलाई गाह्रो छ। यसैले एकपटक त्यो राम मन्दिर जहाँ पूर्ण कदको भगवान्का श्री विग्रहहरू छन्, त्यस्तो पूर्ण कदको फेरि शालिग्राम शिलामा बनेको त्यस्तो श्री विग्रह भारतमा पनि छैन, साथै नेपालमा पनि अन्यत्र पनि छैन। र यसैले हामी कहाँ नभएको होइन छ, तर त्यसलाई कसरी चाहिँ हामीले श्रीवृद्धि गर्ने हो, कसरी महत्त्व बढाउने हो, त्यो बारेमा चाहिँ ज्यादै आवश्यक छ। र त्यस्तै गरी हाम्रो नेपालमा विभिन्न तीर्थस्थलहरू छन्। वामन पुराणमा, त्यस्तै गरिकन शिव पुराणमा, हिमवत खण्डमा, नेपाल महात्म्यमा धेरै कुराहरू त्यसबारेमा लेखिएका छन्। 64 शिवलिङ्ग त नेपालको प्रसिद्ध नै छ। अब हामी सर्किटको भनेर कुरा गर्छौँ, 64 शिवलिङ्ग सहितको सर्किट। त्यस्तै नेपालमा भएका विभिन्न तीर्थस्थलहरूको सर्किट अथवा चाहिँ परिपथहरू बनाउने र आवत जावत गर्न सजिलो हुने, त्यहाँ जाँदाखेरि बस्न खान सबै किसिमको सुविधा मिल्ने किसिमको कामहरू पनि जनस्तरबाट, सरकारी स्तरबाट त्यसलाई योजनाको माध्यमबाट, परियोजनाको माध्यमबाट गर्न सक्यो भने अत्यन्त राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यसमा चाहिँ हामी कता कता अहिले पनि चुकिरहेका छौँ। हामी दक्षिणतिर फर्केर आउँछौँ, घुमेर आउँछौँ, त्यहाँको चौचौ र वाह वाह भनेर देखेर आएपछि हामी यहाँ आइसकेपछि अलिकति खै के नपुगेको जस्तो अवस्था हुने स्थिति छ। त्यसलाई चाहिँ हामीले हटाउनुको लागि सबैले जहाँ छौँ त्यहीँबाट भित्र हृदयदेखि नै हामीले काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद सर। हामीहरू करिब अब जिज्ञासा सत्रको पनि अन्तिम चरणमा, यो कार्यक्रमको अन्तिम चरणमा ब्याट्री सकिन लाग्यो जस्तो छ मेरोमा, लो ब्याट्री भनेर आयो। एकैछिन, अब त्यसो हो भनेदेखि कार्यक्रमलाई अब हामी करिब सक्छौँ। एउटा जिज्ञासा हाम्रो भरत गुरुगाईजीले धेरैचोटि मलाई देखाउनुभयो, तर म बोल्दाखेरि उहाँले सुनिरहनु भएको छैन। मलाई सुन्दै हुनुहुन्छ भने उहाँ लाइनमै रहिदिनु हुने होला। रविन्द्र भट्टराई सरले केही जिज्ञासा राख्दै हुनुहुन्छ छुटकरीमा, म उहाँलाई समय प्रदान गर्दछु। सर एकैछिन त्यसलाई चार्जमा लाउनु पर्ला कि अब यो आएकोलाई सक्यो। अब 10-15 मिनटमा हामी कार्यक्रमलाई समाप्त गर्नेछौँ। हजुर नमस्कार। मेरो जिज्ञासा एकदम छोटो छ र दुईटा बुँदामा म त्यो जिज्ञासालाई राख्न चाहन्छु। एउटा त चाहिँ मेरो पहिलो जिज्ञासा के छ भन्दाखेरि नेपाली समाजमा जुन जात भेदको छुवाछुतको मनोविज्ञान छ, त्यो मनोविज्ञानको
मूल स्रोत चाहिँ हिन्दू धर्म हो भनेर स्रोतको श्रेय चाहिँ जाति भेदको छुवाछुतको स्रोतको श्रेय चाहिँ हिन्दू धर्मलाई नै दिइँदै आएको अवस्था छ र त्यो जातभेदको त्यो समस्या आइरहँदा मानव सेवा आश्रमको व्यवस्थापनमा यहाँहरूले जुन अहिले सञ्चालन गरिरहनु भएको मानव सेवा आश्रम छ त्यसको व्यवस्थापनमा त्यो विषयले कुनै समस्या ल्यायो ल्याएन भन्ने बारेमा मैले जान्न चाहे। एउटा दोस्रो प्रश्न चाहिँ हिन्दू धर्मसँग बढी सम्बन्धित छैन। खासमा हामी भन्न त हाम्रो शास्त्रमा चाहिँ त्यस्तो यो जन्मको आधारमा भेदभाव गर्ने कुरो छैन भनेर त भनिरहन्छौँ। तर म चाहिँ यो जय पृथ्वी राजा जय पृथ्वीको मानववादी चेतनाबाट त्यसको बारेमा पनि थोर बहुत जानकारी राख्ने मान्छे भएको हुनाले उहाँले त्यतिखेरै त्यही बेलामा यो जातभात भन्ने चिज चाहिँ वास्तवमा जन्मको आधारमा हुने चिजै होइन भन्ने ढङ्गले एउटा अभियान चलाउनु पर्यो। उहाँको आफ्नै मानववादी चिन्तन पद्धति पनि विकास गर्नुभएको अवस्था रहेछ। त्यसबाट पनि म अलिअलि प्रभावित छु। त्यो आधारमा हेर्दाखेरि अब त्यसो भने के त कि त हाम्रो चाहिँ धार्मिक अनुष्ठान अथवा धार्मिक प्राधिकारहरूले भनिदिन सक्नु पर्यो किटानीका साथ यो चाहिँ पाप हुन्छ, छुवाछुत गरियो भने पाप हुन्छ, स्वर्गमा जान पाइँदैन, नर्क बस्नुपर्छ भन्ने कुनै शास्त्रीय चाहिँ स्रोत देखाएर भनिदिनु पर्यो। होइन भने त हाम्रो समाजले त त्यो कुरा मान्नेवाला छैन, समाजको मनोविज्ञान त बदलिनेवाला छैन। कहाँनिरबाट हामीले त्यसलाई चाहिँ सम्बोधन गर्ने होला? यो पाटो चाहिँ मेरो दोस्रो प्रश्नको रूपमा रहेको हो। पहिलो प्रश्न त केही समस्या आएको छ कि छैन भन्ने नै हो। धन्यवाद। धेरै धन्यवाद। यहाँले जुन यो जातिपातीको कारणबाट मानव सेवा आश्रममा केही समस्या छ कि छैन भन्ने जुन जिज्ञासा राख्नुभयो, हाम्रो आश्रममा हामीले सुरुदेखि नै के भन्यौँ भने हामी धर्म सम्प्रदाय भन्दा माथि हुन्छौँ र कुनै सम्प्रदायलाई च्यापेर अथवा कुनै जाने वर्णलाई अथवा कुनै जातलाई कुनै धर्मलाई च्यापेर हामी हिँड्दैनौँ, किनभने त्यो भयो भने त मानवतावादै हुँदैन। यसैले हामी सबैलाई त्यत्तिकै आदर गर्छौँ, सम्मान गर्छौँ र हाम्रो आश्रममा चाहिँ त्यसको नामबाट कुनै भेदभाव हुँदैन भनेको कारणले गर्दाखेरि नै मलाई लाग्छ अहिले मानव सेवा आश्रममा त्यहाँ विभिन्न धर्म सम्प्रदायका मानिसहरूले आश्रय पाइरहनु भएको छ। त्यहाँ निस्वार्थ ढङ्गबाट जुन सेवा प्राप्त भइरहेको छ त्यसले गर्दा उहाँहरू खुसी हुनुहुन्छ, हर्षित हुनुहुन्छ। त्यहाँ तराईका मानिस पनि छन्, हिमालका मानिस पनि छन्, काठमाडौँका मानिस पनि छन्। त्यहाँ विभिन्न जात जाति भाषा भाषी वेशभूषाका व्यक्तित्वहरूले आश्रय पाइरहनु भएको छ। त्यसले गर्दाखेरि कमसेकम हामीहरूले चाहिँ मानव सेवा आश्रममा जुन हाम्रो परम्परा हो र जातपातको कारणबाट भेदभाव हुनुहुन्न भन्ने मान्यतालाई बोकेर हिँडेको हुनाले त्यहाँ त्यो किसिमको समस्या आएको छैन। र अर्को जुन यहाँले यो कुरा राख्नुभयो दोस्रो प्रश्न कि चाहिँ हामीले धर्मकै कारणबाट हाम्रो शास्त्रहरूकै कारणबाट अथवा चाहिँ कसैले नभनिदिएको कारणबाट यो जुन भेदभाव आइरहेको छ त्यसको लागि के गर्नु पर्ला भन्ने जुन भावना आयो, मलाई लाग्छ त्यसको लागि सबभन्दा पहिला त हाम्रो चेतनालाई अभिवृद्धि गर्नुपर्ने रहेछ। आर्थिक स्तरलाई पनि आर्थिक उन्नतिलाई पनि चाहिँ बढाउनु पर्दो रहेछ। जस्तो हामीले देख्दै काठमाडौँमा विभिन्न किसिमको चाहिँ व्यक्तित्वहरू आउनुहुन्छ अथवा चाहिँ विदेशबाट आउनुहुन्छ। कुनै विदेशबाट धनाढ्य व्यक्ति आयो भने त्यसलाई घरभित्र सरासर हामी छिराउन तयार हुन्छौँ। त्यस्तै कुनै धनाढ्य हामीले चाहिँ समाजले तल भनेको वर्गहरूलाई उहाँहरू चाहिँ राजनीतिक रूपबाट अथवा आर्थिक रूपबाट धनाढ्य हुनुभएको छ भने उहाँहरूले जुन किसिमबाट चाहिँ सम्मान पाउनुहुन्छ त्यो सम्मानलाई देख्दाखेरि सबभन्दा पहिला त आर्थिक उन्नति आर्थिक तरक्की हुनुपर्छ र त्यसको लागि सामाजिक चेतना बढाउँदै जानुपर्छ भन्ने मलाई लाग्छ। हजुर हवस् सर, अब हामीले आज साह्रै लामो जिज्ञासा सत्र कार्यक्रम गऱ्यौँ। अब भने हामी करिब अन्तिममै
आइसकेका छौँ। भरत गुरुगाईजी बोल्नुहुन्छ भने एक अत्यन्तै सूत्रात्मक विधिबाट यहाँले प्रश्न राख्नुहुनेछ। छत्रमणि दाहालजीको सांस्कृतिक विचलनलाई केन्द्रित गर्दा केक लगायतका कुरा उहाँले नेपालीमा टेक्स्ट बनाएर त्यो प्रश्नको रूपमा राख्नु भएको छ र अन्य सबैजनाले कोही प्रणाम गर्ने र कोही विभिन्न प्रकारको सन्देश सरलाई दिन चाहन्छौँ भन्नुभएको छ। सो स्वतः सरले पनि च्याट बक्सबाट हेर्न सक्नुहुनेछ। भरत गुरुगाईजी अन्तिम प्रश्नको रूपमा यहाँले छोटकरीमा राख्न सक्नुहुनेछ यदि मलाई सुन्दै हुनुहुन्छ भने। भरतजी सायद सुनिराख्नु भएको छैन। अब हामी लौ अन्त्यतिर जाउँ होला। भरतजी सक्नु भएको छैन। अब हामीहरू कार्यक्रमको अन्त्य गरौँ। धेरै लामो समय हामीहरूले डाक्टर साहबको लियौँ, निर्धारित समयभन्दा अलिक धेरै नै लियौँ, त्यसका लागि हामी आभार व्यक्त गर्दछौँ र अबको धन्यवाद ज्ञापन र सम्पूर्ण कार्यक्रमको समापन गरिदिनु हुन आजको यस कार्यक्रमका संयोजक प्रसिद्ध ज्योतिष तथा वास्तुविद डाक्टर वासुदेव कृष्ण शास्त्रीजीलाई म हार्दिक अनुरोध गर्दछु। उहाँले कार्यक्रमलाई औपचारिक रूपमा बिट मार्नुहुनेछ र कार्यक्रम मैले कतिपयको जिज्ञासाहरू समेट्न सकिनँ, समय यस्तै हुन्छ, त्यसका लागि म यहाँहरूसँग क्षमा प्रार्थी छु। हालमा धन्यवाद ज्ञापन र कार्यक्रम समापनका लागि डाक्टर वासुदेव कृष्ण शास्त्रीजीलाई भन्दैछु, डाक्टर रामकृष्ण तिमल सिन्हालाई धन्यवादको लागि भन्दैछु र मैले चाहिँ धन्यवाद दिनेछु। र विशेष गरी आज कार्यक्रममा लगभग हामी 50-55 हाराहारी गयौँ र अहिले हामी घट्दै घट्दै 19-25 छौँ। तर प्रत्यक्ष प्रसारणको माध्यमबाट र विशेष वैदिक टिभीको माध्यमबाट अहिले संसारभरि हेर्नुहुने मित्रहरू, साथसाथै फेसबुक लाइभबाट हेर्नुहुने आधिकारिक फेसबुक लाइभबाट हेर्नुहुने प्रत्यक्ष प्रसारणका सारा साथीहरू हेर्दाखेरि अहिले हामी लगभग 1000 जना जतिले यो कार्यक्रममा प्रत्यक्ष रूपमा अहिले यसबाट लाभान्वित भएका छौँ। 1000 जना जतिले प्रत्यक्ष रूपमा यो कार्यक्रमलाई यसमा आज अहिले प्रत्यक्ष रूपमा सहभागी हुनुहुन्छ। यसको साथसाथै अर्को महत्त्वपूर्ण पक्ष के छ भने हामी जुन परम्परा, जुन संस्कृति, जुन मूल्य, मान्यता, आदर्शबाट हुर्केका छौँ, यहाँको मूर्त र अमूर्त संस्कृति र परम्पराको बारेमा डाक्टर गोविन्द टन्डनज्यूले जसरी बताउनु भएको छ, यो वास्तवमा यो अत्यन्त महत्त्वपूर्ण छ र आगामी दिनमा हामीले अझै शाश्वत जीवनका बहुआयामी पक्षहरूको बारेमा फेरि पनि चर्चा गर्नेछौँ। र नेपाल शिक्षण परिषद र साथसाथै हाम्रो निरन्तर प्रयास यो वेद व्यास व्याख्यान श्रृङ्खलाको 27औं सत्रमा आज हामी छौँ र 28औं सत्रमा अझै विशेष गरौँ, 29औं सत्रमा अझै विशेष गरौँ भन्नेमा छौँ। लगभग हामी यो प्रयत्न निरन्तर लगाइरहेका छौँ। यसको साथसाथै संसारभरि हामीलाई यो वैदिक टिभीको माध्यमबाट हेर्नुहुने सम्पूर्ण मित्रहरूलाई हार्दिक नमन गर्न चाहन्छु र साथसाथै आज कार्यक्रममा सहभागी गर्नुहुने सबैलाई पनि हार्दिक नमन। र म डाक्टर रामकृष्ण तिमल सिन्हाजीले के उद्बोधन गर्नुहुनेछ त्यसपछि कार्यक्रम औपचारिक रूपमा समापन गर्छु। डाक्टर रामकृष्ण तिमल सिन्हाजी। हजुर, उहाँको भन्दा मैले अगाडि फेरि थोरै धृष्टता गरेँ। टन्डन सरलाई केही कुराहरू अन्तिममा समेट्नुपर्ने छ भनेदेखि कृपया यहाँले प्रयोग गर्नुहुनेछ। र एउटा मैले खासमा अहिले यो बिचमा आउनुको कारण चाहिँ हाम्रो आउँदो श्रृङ्खला भाषा साहित्यसँग केन्द्रित हुनेछ। सम्पूर्ण सहभागीहरूलाई जानकारी, सम्भवतः हामीहरूले नवराज लम्सालज्यू जो रेडियो नेपालका कार्यक्रम प्रस्तुता एवं साहित्य क्षेत्रका उत्तुङ्ग व्यक्ति हुनुहुन्छ, यहाँले चिन्नु भएको छ। उहाँलाई ल्याउने कोसिस गर्दैछौँ तर उहाँकोसँग निश्चित कुरा भइसकेको छैन, हेरेर भन्छु भन्नुभएको छ। सम्भवतः त्यो कार्यक्रम भाषा साहित्यसँग केन्द्रित हुनेछ, त्यसमा पनि यहाँहरू सबै सहभागी हुनेछ। अहिलेलाई रामकृष्ण तिमल सिन्हाज्यू। डाक्टर साहब। हेलो डाक्टर साहब, डाक्टर रामकृष्ण डाक्टर साहब। र विशेष गरेर अब हामी डाक्टर साहब सायद सुन्दै हुनुहुन्छ होला मेरो आवाज। अहिले भर्खरै उहाँ त्यहाँ हुनुहुन्थ्यो, सम्पर्कमै हुनुहुन्थ्यो डाक्टर रामकृष्ण तिमल सिन्हाजी। र विशेष गरेर आज हामी लामो लगभग हामी 2 घन्टाको लगभग मोटामोटी बसाइमा छौँ। 1 घन्टा 45 मिनट जतिको डाक्टर साहबले हामीलाई यति धेरै लामो समय दिनुभयो र आगामी समयमा पनि हामी डाक्टर साहबबाट यस्तै समयको अपेक्षा राख्दछौँ र हजुरको प्रयत्नमा हामी निरन्तर लागिरहनेछौँ आगामी दिनमा। किनकि वास्तवमा शाश्वत चिन्तनको माध्यमबाट यो राष्ट्रको समृद्धि, राष्ट्रको उन्नति, राष्ट्रको विश्वगति विभिन्न देशमा म घुम्ने क्रममा के पाएँ भने आज संसारभरिका मानिसहरू सबैले नेपालतिर फर्किरहेका छौँ। हामी अप्ठ्यारोमा छौँ तर अप्ठ्यारोमा तिमीहरू छौ न, तिमीहरू सधैँ हाँसिरहेको, मुस्कान तिम्रो अनुहारमा छ, तिमीहरूकोमा खुसी छ, तिमीहरू आनन्दित छौ, त्यस कारणले गर्दा हामी तिमीहरूतिर हेरिरहेका छौँ भनेर संसारका धेरै महत्त्वपूर्ण व्यक्तिहरूले भन्ने गर्नुहुन्छ। त्यस कारणले गर्दा पनि अब हामीसँग त्यसको संसारको तनावको औषधि हामीसँग छ, ज्ञान विज्ञानको औषधि हामीसँग छ, त्यो रसायन हामीसँग छ भने अब मनुष्य जीवनलाई सार्थक बनाउने रसायन पनि हामीसँग भएको हुनाले अब हामी निरन्तर लागेर अगाडि बढ्नुपर्छ र आगामी दिनमा पनि र नेपाल शिक्षण परिषदले पनि निरन्तर रूपमा यस्ता खालका कार्यक्रमहरूको माध्यमबाट संयोजनकारी भूमिकाको माध्यमबाट अगाडि कार्यक्रमहरू गरिरहेको हुनाले सायद डाक्टर साहब, डाक्टर रामकृष्ण तिमल सिन्हा डाक्टर साहब सायद सम्पर्कबाट जानु हो या कता हुनुहुन्छ, सुन्दै हुनुहुन्छ डाक्टर साहब लाइनमा? ठिकै छ, हजुरले नै टुङ्ग्याउनु होला र टन्डन सरले केही कुरा समेट्नुहुन्छ भने। डाक्टर साहबले केही बाँकी समेट्नुहुन्छ। ल हामी यो प्रयत्न चाहिँ निरन्तर गरौँ र हामी जोडिराखौँ। जति साथीहरू अहिले जोडिनु भएको छ, हामीले यो श्रृङ्खलासँग आउँदाखेरि हजार व्यक्तिहरू जो जोडिनु भएको छ,
त्यस कारणले पनि हामी खुसी छौँ, उत्साहित छौँ। विकल्पहरू प्रशस्त देखा परे र सञ्चारको माध्यमबाट हामीले संसारभरि हाम्रो विचारलाई, हाम्रो चिन्तनलाई सम्प्रेषण गर्न सक्यौँ। नेपाललाई बचाउनु छ भने यहाँको मूर्त र अमूर्त संस्कृतिलाई बचाउनुपर्छ। ढुङ्गा माटो पानी मात्र विशेष राष्ट्रियता होइन, धर्म संस्कृति परम्परा मूर्त अमूर्त संस्कृति यहाँको राष्ट्रिय पहिचान हो, राष्ट्रिय चिनारी हो भन्ने भावना छ चाहिँ डाक्टर साहब। हस्, धेरै धेरै धन्यवाद। आज यहाँहरूले जुन एउटा प्लेटफर्म तयार गर्नुभएको थियो, त्यो प्लेटफर्ममा म पनि जोडिएर केही आफ्ना विचारहरू, केही भावनाहरू राख्न पाएँ र शाश्वत चिन्तनको माध्यमबाट भइरहेका कामहरू, मानव सेवा आश्रमबाट भइरहेका कामहरू र साथसाथै कुन चिन्तनबाट यो अगाडि बढिरहेको छ र यो राष्ट्रको लागि कतिको अपरिहार्य छ र हामी सबैको लागि यसको कतिको उपादेयता छ भन्ने विषयमा पनि केही न केही राख्ने मौका दिनुभयो, त्यसको लागि आभार प्रकट गर्छु। र साथसाथै आज यस कार्यक्रममा जोडिनुभएका विभिन्न विद्वान विदुषीहरू, आदरणीय व्यक्तित्वहरू सबैप्रति पनि म आभार व्यक्त गर्दै आफ्ना भनाइलाई यही विराम दिन्छु। धेरै धेरै धन्यवाद। धन्यवाद सबैजनालाई। यहाँहरूले हाम्रो कार्यक्रमलाई अब केही क्षणपछि वैदिक दर्पण टेलिभिजनको युट्युबबाट त्यसको प्रसारण हेर्न सक्नुहुनेछ र यही उद्घोषका साथ आगामी हाम्रा कार्यक्रमहरूमा पनि यहाँहरूको उच्च सहभागिता र जिज्ञासा रहने आशाका साथ बिदा चाहन्छौँ। धेरै सबैलाई धन्यवाद, सबैलाई नमस्कार। हामी समापन गरौँ होला। सर्वे भवन्तु सुखिनोबाट हामी समापन गरौँ होला। गोविन्दजी, ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे कश्चित् दुःखभाग् जना। ओम शान्तिः शान्तिः शान्तिः।